अघि दिउँसो मात्र हामीले हाम्रो एकदमै हृदयको कुरालाई सुन्दै थियौँ. प्रेम भन्नुबित्तिकै हामी आफै कसले भन्थ्यो सेन्टी प्लान्ट हुन्छौँ भनेको जस्तो भयो. प्रेम भन्नुबित्तिकै हामी सिरियस भइपठाउँछौँ, तर वास्तविक प्रेमलाई हामीले हेरेको छौँ, जो चाहिँ ख्रिस्ट यीशु हाम्रो प्रेमको नमुना हुनुहुन्छ. अनि उहाँले गर्नुभएको निस्वार्थ मायाको विषयमा पनि हामीले अलिकति हेऱ्यौँ. अनि संसारले गर्ने संसारमा भएको थुप्रै मायाहरू मध्येमा हामीले एउटा इरोस लभलाई पनि अलिकति हेरेको थियौँ. अनि जो चाहिँ स्वार्थ हुन्छ, जहाँनिर चाहिँ थुप्रै धोकाका कुराहरू हुन्छ भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ. अनि विवाहलाई पनि अलिकति गएर हामीले हेऱ्यौँ. विवाह चाहिँ जिन्दगीभरको निर्णय हो, अनि भोज चाहिँ एक दिनको हो भनेर. भोज खानेहरू त मजाले बडी फुलाएर जान्छ, जिब्रो पड्काउँदै जान्छ, तर विवाह चाहिँ जिन्दगीभरको लागि हो भन्ने विषयलाई पनि हामीले हेरेका थियौँ. अनि त्यहाँनिर मैले भन्दै थिएँ, एउटा विवाह भएर जाने मान्छेले छाप छोड्नुपर्छ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ. अनि विवाह गर्ने मान्छेले पनि मैले कसलाई विवाह गर्दैछु भन्ने कुरालाई धेरैभन्दा धेरै गहनशीलताको साथमा प्रार्थनासहित उसले बुझेको हुनुपर्छ भन्ने कुरा पनि मैले भने. अनि अझै मैले भन्न छोडेको एउटा कुरा चाहिँ के थियो भन्दै गर्दा, छोरी मान्छेले अब हाम्रो माइन्डसेटलाई चेन्ज गर्नुपर्ने हुन्छ भनेर पनि हामीले अघि हेरिराखेको थियौँ. केवल हामी वरदान मात्र होइन, मैले छोरी मान्छेलाई भन्दै थिएँ हामी मुकुट मात्र होइन, तर हामी चाहिँ पवित्र आत्मा परमेश्वरको लेभलको हौँ भन्ने माइन्डसेटलाई हामीले राख्यौँ भने धेरैभन्दा धेरै हाम्रो जीवनमा परमेश्वरले शक्तिशाली कुराहरू गर्न सक्नुहुन्छ. किन चाहिँ मैले तपाईँलाई छोरी मान्छे चाहिँ एउटा पवित्र आत्माको स्तरको मान्छे हो भनेर भन्दैछु भन्दै गर्दा, आदमलाई बनाउँदै आदमको लागि हवा बनाउँदै गर्दा परमेश्वरले भन्नुभयो म उसको निम्ति एउटा सहयोगी बनाउने छु. अनि त्यो शब्द चाहिँ फेरि नयाँ नियममा आएर ख्रिस्ट यीशुले यस संसारमा छोडिराखेर जाने बेलामा अनि उहाँले भन्नुभयो तिमीहरूलाई म एक्लै छोड्दिनँ, तर तिमीहरूको लागि चाहिँ एउटा सहयोगी पठाउनेछु, अनि जो चाहिँ होली स्पिरिटको कुरा गर्नुभएको थियो. त्यो एउटै शब्द चाहिँ हवाको लागि पनि शब्द चलाएको थियो भने सहयोगी भन्ने शब्द, अनि नयाँ नियममा चाहिँ पवित्र आत्मा परमेश्वरको लागि सहयोगी भन्ने शब्द चलाउनु भएको थियो. भनेपछि हामीले यसरी बुझ्नुपर्छ कि छोरी मान्छे चाहिँ एउटा पवित्र आत्माको स्तरको मान्छे हो, होइन? यदि परमेश्वरको मायामा, परमेश्वरको इमान्दारितामा अनि परमेश्वरको वचन अनुसार हाम्रो यो जिन्दगीलाई चाहिँ जग बनाएर बसेको छौँ र संसारको लैलैमा लागेको छैनौँ भने अवश्य पनि त्यो छोरी चाहिँ पवित्र आत्माको लेभलको मान्छे चाहिँ हो, होइन? अनि विवाह गरेर विवाह गर्ने व्यक्तिहरूले पनि यो बुझ्नुपर्ने हुन्छ कि मैले चाहिँ एउटा पवित्र आत्माको लेभलको व्यक्तिलाई चाहिँ विवाह गरिराखेको छु. नत्र भएदेखिलाई चाहिँ के हुँदो रहेछ भन्दै गर्दा मादल हुँदो रहेछ, चौथाराको मादल जस्तो बनाउने कोसिस गर्छ. कसैले कुनी के भन्छ, बाइबलले भन्छ जब दुईजनाले विवाह गर्छ उनीहरू एउटै शरीरका हुन्छ, एउटै शरीर हुन्छ दुईजना चाहिँ, होइन? अनि त्यो एउटै शरीरलाई हामीले यसरी देखेका छैनौँ कि मेरो हात अलिक राम्रो भएन भनेर मार्तोलले हमरले हिर्काउँदै गरेको हामीले देखेका छैनौँ, ढुङ्गाले फुटाउँदै गरेको देखेको छैन, यो मेरो हात अलिक राम्रो भएन भनेर ढुङ्गाले फुटाउँदै गरेको कहिले पनि देखेको छैनौँ. द्याट मिन्स हामीले आफ्नो शरीरलाई कहिले पनि त्यसरी हिर्काउँदैनौँ, चुट्दैनौँ. तर एउटा बाइबलले भन्छ विवाह गरिसकेपछि हामी एउटा परिवार हुन्छौँ. कतिचोटि चाहिँ के हुन्छ भन्दै गर्दा विवाह गरेर पनि सुरक्षाको लागि दिएको हातले चाहिँ उल्टा प्रहार हुँदै गरेको हुन्छ. आज धेरैजना मान्छे लाई धेरैजना स्त्रीहरू चाहिँ के भइराखेको छ भन्दै गर्दा प्रहार भेटिराखेको छ, कति दर्दनाक गोरेटोबाट भएर गइराख्नु भएको छ. यदि त्यो व्यक्तिले, त्यो पुरुषले कुरा बुझ्यो भनेदेखिलाई उसले आफ्नो शरीरलाई मैले हिर्काउँदैछु भन्ने कुरा, त्यो प्रकाश उसलाई त्यति बेला आउँछ जब उसले आफ्नो जिन्दगीलाई, उसले आफ्नो वैवाहिक जीवनलाई चाहिँ परमेश्वरको वचन र उहाँको प्रेममा चाहिँ जग बनाएर त्यो विवाहलाई अघि बढाएको हुन्छ. अनि मैले तपाईँलाई भन्दैछु उसले अर्को कुरो पनि बुझ्छ कि मैले विवाह गरेर ल्याएको श्रीमती चाहिँ मेरो लागि पवित्र आत्माको लेभलको मान्छे हो, मैले आदर गर्नुपर्ने हुन्छ र माया धेरै गर्नुपर्ने हुन्छ भनेर. तर धेरैचोटि चाहिँ के छ भन्दै गर्दा अर्को मिस्टेक चाहिँ छोरी मान्छे जसलाई परमेश्वरले पवित्र आत्माको लेभलमा बनाउनु भएको छ अनि ऊ आफू पनि कोही कोही बेला त्यो लेभलमा बस्न नसक्दा पनि कोही कोही बेला समस्याहरू हुन्छ. तर आजको दिन हामी धन्यको छौँ जसलाई परमेश्वरले यो शिक्षाहरू दिइराख्नु भएको छ. अनि अघि हामीले हिब्रू 13 अध्यायको 4 पदलाई पनि हेऱ्यौँ, विवाह चाहिँ आदरणीय हुनुपर्छ भन्ने कुरालाई पनि हामीले हेरेका छौँ. त्यो विवाह त्यति बेला आदरणीय हुन्छ, मैले त्यहाँ पुऱ्याएको छु,
पुरुष र स्त्रीको बीचमा जब विवाह हुन्छ त्यो आदरणीय हो एउटा कुरा त तर त्यो भित्र पनि एउटा पवित्रता भित्र रहेर हैन विवाहको दिन मात्रै पवित्र भएर होइन विवाह भन्दा अगाडि पनि आफ्नो कुमारत्वलाई र कुमारीत्वलाई जोगाएर पवित्रतामा जिउने व्यक्ति को कुरा पनि हामीले अघि मैले तपाईलाई धेरै लामो कुरा भनिसकेको छु आजको दिनमा हामीले हेर्यो भने देखिलाई विवाह थुप्रै प्रकारले के भइराखेको छ भन्दै गर्दा एउटा आदरहीन भइराखेको छ पुरुष र स्त्रीको बीचमा विवाह हुनुपर्ने तर पुरुष पुरुषमा हुँदैछ स्त्री स्त्रीमा पनि हुँदैछ यो चाहिँ दुःखलाग्दो कुरा अब विषय पनि त्यस्तै छ फेरि हैन विवाहको कुरालाई अघि हामीले म्यारेजलाई र लभलाई अलिकति छुएका छौं र यति बेला मैले सेक्सलाई यौवनलाई पनि अलिकति छुनुपर्ने हुन्छ यो भित्र पछि जाँदै गर्दा थुप्रै विषयहरूलाई मैले छुनुपर्ने हुन्छ तर अलिकति विवाहबाट छिर्दै गर्दा आदरणीय हुनुपर्छ भन्दै गर्दा कतिवटा विवाहहरू आदरणीय हुन सकेन किन भन्दै गर्दा पुरुषले पुरुषलाई विवाह गर्यो त्यो बाइबलीय छैन स्त्रीले स्त्रीसँग विवाह गर्दै गर्दा त्यो पनि बाइबलले भन्छ मान्यता दिएको छैन हैन तर जब कसै कसै पुरुषहरूले त जनावरहरूसँग पनि विवाह गरेका हामीले देखेका छौँ कोही कोही बेला हामीले नेसनल जियोग्राफीतिर पनि हेर्दै गर्दा अब अहिले त हेर्न छोड्यो होला सायद मान्छेले मोबाइल फोनले कुनै के फेसबुकले हैन केले व्यस्त बनायो तर कतिवटा घटनाहरू हामीले धेरै हेरेका छौँ पढेका छौँ कसै रुखसँग पनि विवाह गर्दो रहेछ कसै फलफुलसँग पनि विवाह गरेको देखियो हैन कसै जनावरहरूसँग पनि विवाह गरेको हामीले देख्यौँ तर त्यो विवाहहरू आदरणीय होइन अघि मैले थुप्रै आदरणीय विवाहको थुप्रै कुराहरू तपाईँलाई भनेको छु तर अहिलेको दुनियाँमा सबैभन्दा व्यापक रूपमा चलेको चाहिँ के हो भन्दै गर्दा अघिदेखि मैले पनि त्यो भागलाई घरिघरि छोड्नु खोज्दै गरेको चाहिँ एलजिबिटिक्यूको कुरा पनि अलिकति हामीले गरिराखेको थियौँ जहाँनिर चाहिँ लेस्बियन भन्ने शब्द एउटा चलाइएको छ अनि त्यो लेस्बियन भन्ने शब्द चलाउँदै गर्दा चाहिँ स्त्री र स्त्री बीच चाहिँ आकर्षक हुनु आज यो एकदमै व्यापक बढिराखेको छ दार्जिलिङमा पनि धेरैभन्दा धेरै मन्थ अफ जुनमा ठुलो यिनीहरूले ऱ्याली निकाल्यो दार्जिलिङमा र हरेक विश्वव्यापी रूपमा मन्थ अफ जुनमा उनीहरूले यो कुरोलाई सेलिब्रेट गरिराखेको छ होइन अनि हामीले पनि लेस्बियन गेहरूले पनि मान्यता पाउनुपर्छ भनेर उनीहरू चाहिँ यति धेरै के भनौँ एउटा आफ्नो झुन्डहरू खडा गरेर झन्डाहरू खडा गरेर यो अब धेरै वर्ष अगाडिदेखि नै यो स्थापित भएको कुरा तर हामीभित्र पनि भित्रिराखेको चाहिँ छ र यो दिनहरूमा हामी एकदमै जोगिनुपर्ने कुरा चाहिँ लेस्बियनको कुरा अलिकति गर्दै गर्दा जो चाहिँ स्त्री र स्त्री बीचमा आकर्षित हुन्छ स्त्री स्त्री बीचमा उसले गलत सम्बन्ध राख्छ अनि के भनौँ यौवन सम्बन्धसँग ऊ जोडिएको हुन्छ आज व्यापक रूपमा त्यो घटना घटिराखेको छ यद्यपि हाम्रो जीवनमा त्यो कुराहरूले हामीलाई छुँदैछ भने हामी छिटोभन्दा छिटो पवित्र आत्मा परमेश्वरको उपस्थितिमा बसेर त्यो एरियाबाट हामी निस्क्यौँ भने हाम्रो फाइदा हुन्छ म्याक्सिमम मात्रामा आज त्यो भइराखेको छ गे भन्छौँ हामीले गे भनेको चाहिँ पुरुष पुरुषसँग आकर्षक हुनु मैले अघि पनि तपाईँलाई एउटा उदाहरण भने मैले हिजो अस्ति मात्रै काठमाडौँको एउटा घटनालाई हेर्दै थिएँ जहाँनिर चाहिँ एउटा छोराले छोरै बिहे गरेर ल्याएछ परिवार तर्सेर तिन तमास थियो बुहारी भन्नु कि के भन्नु कुन साइनो लगाउनु तैँले के गरिस् फेरि केटोले भन्छ मैले ठिकै गरेको छु भन्छ हो अहिले त्यस्तो जमाना आएको छ पुरुषले पुरुष विवाह गर्छ पुरुष पुरुषसँग त्यो सम्बन्धहरूमा जोडिन्छ यो चाहिँ स्पिरिट हो एक दिन मलाई एउटा किताब मैले पढ्दै थिएँ नर्मन होम्सको एउटा किताब पढ्दै गर्दा दुईजना स्पिकरहरू चाहिँ पछाडि आएर बस्नु भएको हुँदो रहेछ अनि एउटा राम्रो वर्सिप लिडरले चाहिँ वर्सिप लिड गर्दै गरेको अनि यति मजाले पवित्र आत्माको उपस्थितिमा बहाउ भइराखेको तर एकछिनबाट आराधनाको समय प्रवेश सकेर आराधनाको समयमा वर्सिपको समय आउँदै गर्दा चाहिँ अर्को किबोर्डिस्ट आउँदो रहेछ अनि वर्सिप लिडर जसले चाहिँ अघिकोले भन्दा पनि राम्रो गीत उठायो फ्लोमा लग्यो अनि उसले धुन बजायो अनि यति राम्रो मान्छेहरू अघिकै फ्लोमा बगिराखेको छ तर त्यो दोस्रो चोटि आउने व्यक्तिको जिउबाट चाहिँ मसिनो मसिनो भुसुनाहरू निस्केर गएर कङ्ग्रिगेसनमा बस्दै गरेको उसले देख्छ अनि प्रभुलाई सोध्छ एकदमै कन्फ्युज हुन्छ अनि दुईजना प्रभुको जनहरू आफै बात मार्छ वक्त स्पिकरहरू बात मार्दै गर्दा
अनि प्रभुले भन्नुहुन्छ कि यो पछाडी आएर जसले वर्शिप लिड गर्दैछ राम्रो गाउँदैछ अघिको मान्छेले भन्दा पनि राम्रो बजाउँदैछ तर यो मान्छेबाट शरीरबाट निस्किँदै गरेको भूसुनाहरु चाहिँ स्पिरिटहरु यो चाहिँ बेबीचारको स्पिरिट हो त्यो पनि एकदमै घिनलाग्दो यौवनको स्पिरिट चाहिँ हो अनि के हो भन्दै गर्दाखेरि चाहिँ प्रभुले भन्नुहुन्छ कि यो व्यक्तिलाई रोक म यो व्यक्तिसँग बोल्छु भन्नुहुन्छ अनि जसरी दुई जना स्पिकरले त्यो वर्शिप आराधना अगुवालाई भन्छ तपाईं एकछिन शान्त भइदिनु होला तपाईंको शरीरबाट हामीले केही कुरा निस्केको देख्दै छौं अनि पवित्र आत्माले भन्नुहुन्छ तपाईंको सम्बन्ध ठीक छैन गलत छ अनि त्यतिबेला त्यो व्यक्तिलाई पवित्र आत्माले यति धेरै कायल पार्नुहुन्छ अनि उसले भन्छ हो सही हो म ठीक छैन अनि मान्छेले चाहिँ मलाई गुड वर्शिप लिडर भनेर चाहिँ चिन्छ अनि तर वास्तवमा म होमोसेक्सुअल हो म चाहिँ पुरुषसँग चाहिँ म व्यभिचार गर्छु अनि मेरो सम्बन्ध ठीक छैन अनि म यो अवस्थाबाट चाहिँ म निस्कन चाहन्छु ऊ यति धेरै पश्चाताप गर्छ अनि उसको जीवनबाट त्यो स्पिरिटलाई चाहिँ निकाल्न धेरैभन्दा धेरै समय लाग्छ आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको यो एउटा स्पिरिट भएको हुनाले गर्दाखेरि यहाँ यो चाहिँ सर्दै जाने हो यो चाहिँ जब हामीले त्यसलाई मौका दिन्छौँ कानुनिक रूपमा त्यसले हाम्रो जीवनमा राज्य गर्ने हो यद्यपि आज तपाईँ र मेरो जीवनमा आराधना गर्दा गर्दै पनि प्रभुको उपस्थितिमा जाँदा जाँदै पनि हाम्रो जीवनमा यस्ता खालके कुराहरूले कहीँ कतै हामीलाई प्रभाव पारेको जस्तो हुँदैछ भने हामी धेरैभन्दा धेरै प्रार्थना गरेर यो कुराहरूबाट छुटकारा हुनपर्ने अवस्था भइराखेको छ यी दिनहरूमा नत्र भए चाहिँ संसार चाहिँ नयाँ कुराको पछाडि छ अनि यो पनि हाम्रो लागि नयाँ कुरा जस्तो लाग्छ तर वास्तवमा सही कुरा चाहिँ होइन सही कुरा होइन अनि यो कुरोबाट पनि हामी बाँचेको परमेश्वर चाहनुहुन्छ अर्थात् एलजीबिटी बीको कुरा गर्दै गर्दा चाहिँ बाइसेक्सुअलको कुरा छ यो चाहिँ पुरुषसँग पनि स्त्रीसँग पनि ऊ गलत सम्बन्धको लागि उसले चाहना राख्छ अनि त्यो कुरोको लागि ऊ आकर्षक हुन्छ एलजीबिटीको कुरा बीको कुरा गर्दैछु मैले तपाईँलाई जो चाहिँ पुरुषसँग पनि र स्त्रीसँग पनि गलत सम्बन्ध यो पनि एउटा स्पिरिट हो धेरैभन्दा धेरै आज यो स्पिरिट चाहिँ बढिराखेको छ संसारमा समाजमा इभन मण्डलीतिर पनि यो कुराहरू धेरै प्रवेश गरेको कारणले गर्दा जसले चाहिँ गलत एउटा सम्बन्ध राख्नको लागि यौवन सम्बन्धको लागि ऊ धेरैभन्दा धेरै उत्तेजित हुन्छ अनि यो कुरोको लागि पनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ यो सही होइन अनि यो कुराबाट चाहिँ छुटकारा भएको परमेश्वर चाहनुहुन्छ यद्यपि कोही कोही बेला यो कुराले चाहिँ हामीलाई तनाव दिँदैछ यो कुरोले गर्दा हामीलाई उत्तेजित बनाउँदैछ भनेदेखिलाई हामीले यो स्पिरिटलाई डाँट्नुपर्ने हुन्छ र प्रभुको जनहरूसँग भएर हामीले यो छुटकाराको प्रार्थना गर्यो भने मजाले छुटकारा हुन्छ यो पनि होइन कारण गर्दा के कति बेला चाहिँ हाम्रो जीवनमा यस्तो कुराहरूले ठाउँ ओगट्छ भन्दै गर्दा अनि जब हामीले परमेश्वरको लभदेखि प्रभुको प्रेमदेखि हामी अलगिन्छौँ जब हामी प्रभुको वचनदेखि अलगिन्छौँ संसारको हो हरेमा हामी लाग्छौँ मैले अघि तपाईँलाई भने मसा चाहिँ जब जवान भयो तिनवटा कुरा गर्यो हि रिजेक्टेड वर्ल्डली अनर भनेको छु मैले तपाईँलाई संसारको सम्मान संसारको इज्जतलाई उसले चाहिँ रिजेक्ट गर्यो दोस्रो कुरो पनि मैले तपाईँलाई भनेको छु हि रिजेक्टेड वर्ल्डली प्लेजरका कुराहरू रङ्गमञ्चका कुराहरू होइन इन्जोयका कुराहरू चाहिँ मोसाले इन्कार गर्यो कोही कोही बेला चाहिँ हामी यो ठाउँभित्र पसि जाँदै गर्दा चाहिँ यो खालको स्पिरिटहरूले होइन कोही कोही बेला हामीले गर्न नहुने कुराहरू लाउन नहुने कुराहरू जो चाहिँ छैन धेरैचोटि हाम्रो यो स्कुल अफ डेलिभरेन्समा थुप्रै व्यक्तिहरूले कसैले कुण्डल खोले कसैले के गरे त्यो गवाईहरू एकदमै साक्षात छ होइन हामीले देखेका छौँ कसैले के भए थुप्रै एक्टिभिटिजहरू छ जुन एक्टिभिटिजहरू चाहिँ पुरुष त सुहाउँदै सुहाउँदैन अनि जुन कतिवटा एक्टिभिटिजहरू फेरि स्त्रीलाई सुहाउँदैन तर त्यही कुरा चाहिँ उसको लागि बेस्ट हुन्छ त्यही कुरा चाहिँ नयाँ हुन्छ अनि त्यो चाहिँ कहाँबाट आएछ भन्दै गर्दा हामीले त्यसको रुटलाई हेऱ्यौँ भने सङ्गतका कुराहरूले गलत कुराहरूले परमेश्वरको वचनलाई चाहिँ धेरैभन्दा धेरै इग्नोर गर्नाले यो कुरा चाहिँ हाम्रो जीवनमा प्रवेश गर्दै गरेको हुन्छ तर यहाँनिर मैले तपाईँलाई भन्दैछु पुरुषसँग पनि स्त्रीसँग पनि धेरैभन्दा धेरै आकर्षक हुने अनि यौवन चाहना राख्ने त्यो गलत विचारहरू उसलाई जहिले पनि सताउने जसको शिकार आज धेरैजना मानिसहरू भएका छन् अनि अर्को टीले चाहिँ ट्रान्सजेन्डर पनि भन्छौँ हामीले अनि यो भनेको चाहिँ पुरुष चाहिँ स्त्री हुने स्त्री चाहिँ पुरुष हुने म अस्ति इलाममा एउटा स्कुलमा पढाउँदै थिएँ अनि फर्स्टको दिनै पहिलो सेसनमै एउटा छोरीलाई मैले दुईवटा देख्छु दृश्यमा दुईवटा देख्छु एउटा पाटा घरिघरि पुरुष देख्छु घरिघरि स्त्री देख्छु अनि के कसो भयो भनेर चस्मा खोली खोली पनि वचन प्रसार गरी हिँडे दुई तिनचोटि चाहिँ घरि पुरुष देख्छौ घरि स्त्री देख्छौ होइन अनि त्यो नानी घरिघरि हाँस्दै गर्दा फेरि छोरी मान्छे देख्छौ
कुनी कसो गर्दै गर्दा फेरि छोरा मान्छे जस्तो पनि देख्छु भोलि पनि मैले एक पटक देखे अनि मैले त्यहाँको प्रिन्सिपललाई अलिकति अनुमति मागे एउटा नानीसँग अलिकति भेटौँ न सर एकछिन अफिसमा बोलाउनु न भनेर हामीले बोलायौँ अनि त्यो नानीलाई मैले सोधे तिमीले माइन्ड गरेनौ भने तिमीलाई एउटा प्रश्न गर्नु मन लागेको छ अनि गर्नुहोस् न भन्नुभयो अनि मैले भने अनि मैले तिमीलाई दुईवटा व्यक्ति देख्छु घरिघरि पुरुष जस्तो पनि देख्छु घरिघरि छोरी मान्छे पनि देख्छु घरि छोरा मान्छे देख्छु मेरो आँखाको गल्ती हो कि के हो मलाई थाहै भएन भनेको त त्यो नानी तर्स्यो तपाईँलाई कसले भन्यो भन्यो मलाई म पनि डर लाग्यो होइन मलाई भनेको होइन मैले देखेको कुरा गरेको भन्दा चाहिँ त्यो नानी रुन थाल्यो अनि भन्यो अनि म चाहिँ स्त्री भएर जन्मेको चाहिँ हो छोरी मान्छे भएर जन्मेको हो तर एउटा सोसाइटीको नाम भन्यो उसले अनि जो अहिले पनि छ अनि ब्लु डायमन्ड एउटा सोसाइटी जसलाई चाहिँ मैले 60,000 रुपिस चाहिँ के गरेको छु पैसा दिएको छु अनि मैले चाहिँ छोरा हुनको लागि धेरै प्रयास गरिराखेको छु र अहिले मसँग अलिकति 40,000 पुगेन 60,000 चाहिँ मैले डिपोजिट गरिसकेको छु अनि 40,000 रुपियाँ चाहिँ अब दिनुपर्छ यहाँ त टाइम पासको लागि मात्रै आएको भने त्यहाँबाट त मलाई पनि डर पो लाग्यो टाइम पासको लागि मात्रै आएको भन्छ अनि धम्काएको धम्काएको जस्तो पनि गर्यो किन भनेको त मेरो बाबालाई चाहिँ एउटा व्यक्ति जसले चाहिँ यति डरलाग्दो निर्मम हत्या गरिदिएको छ अनि म चाहिँ एउटै मात्र छोरी हो अनि म चाहिँ उसँग बदला फेर्न चाहन्छु अनि उसँग बदला फेर्नको लागि म पुरुष हुनुपर्ने भयो अनि म पुरुष हुँदैछु सँगसँगै यद्यपि मैले उसलाई बदला फेर्न सकिनँ र बदला नफेरिकन ऊ मऱ्यो भने पनि म उसको अर्को पुस्तालाई भए पनि मारेर छाड्छु भने यति भएर उसको लागि प्रार्थना गरेको त यति डरलाग्दो चाहिँ छुटकारा भयो ऊ यति धेरै भमिट गर्यो अनि पछि मैले गवाई सुने त्यो नानी बसेछ बसेछ त्यो स्कुलमा एक महिनासम्म बसेर गएछ अनि पछि चाहिँ उसले त्यो निर्णयलाई बदलाएछ अनि त्यो निर्णयलाई बदलाएर मैले क्षमा दिएँ भनेर मण्डलीमा गवाई भने अरे सबै व्यक्तिहरू छक्कै पऱ्यौँ हामी त भन्दै थियौँ अनि त्यो चाहिँ एउटा स्पिरिट हो जुन दिन उसको हरकत हेर्दै गर्दा उसको स्वभावहरू हेर्दै गर्दा अनि उसलाई चाहिँ त्यो स्पिरिटले चाहिँ उत्तेजित बनाएको आज संसारमा थुप्रै यस्ता सोसाइटीहरू छन् अनि जुन सोसाइटीहरूले चाहिँ पुरुषलाई स्त्री पनि बनाइदिन्छ र स्त्रीलाई पुरुष पनि बनाउन सक्छ यी केरलाको घटना एउटा केटा जहाद भन्ने केटा जसले चाहिँ ऊ केटी भयो अनि जिया भन्ने केटी चाहिँ फेरि केटा भयो अनि उनीहरूले हर्मोन चेन्ज गरेर चाहिँ केरलाको घटना हाम्रो इन्डियाको घटना अनि उनीहरूले चाहिँ एउटा सन्तानलाई पनि उनीहरूले बनाएको घटना हामीले पाउँछ अब यो यति साह्रो कमन भइराखेको छ एकचोटि अमेरिकाको एउटा राम्रोसँगले गाउने एउटा गायकले सिङ्गरले लिल नास एक्स भन्ने एउटा व्यक्ति जो चाहिँ भयानक एउटा गाउने सिङ्गर अनि त्यो लिलले चाहिँ के गर्छ भन्दै गर्दा मिडियामा चाहिँ उसले के गर्यो अरे विज्ञापन दियो अरे म चाहिँ गर्भवती भयो भने सब दुनियाँ छक्कै पऱ्यो जुन समय चाहिँ 44 राष्ट्रपति ओबामाको समय प्रेसिडेन्ट ओबामाको समयमा चाहिँ उसले बेबी सावर पनि गर्यो केटा मान्छेले गर्भवती भएको घोषणा गर्यो अनि प्रेसिडेन्टले आएर ओबामाले उपहार दिएको सबै भाइरल गरेछ सब थकै परि यो मान्छेले कसरी चाहिँ गर्भधारण गर्यो हेर्नुहोस् है एउटा केटा मान्छे चाहिँ केटी भएर गर्भवती भएको घोषणा गरेर अनि हस्पिटलमा नानी डेलिभरी गर्नको लागि पनि गयो ऊ तर अन्तमा गएर चाहिँ त्यो झुटो ठरियो अनि कसरी भन्दै गर्दाखेरि चाहिँ त्यो मान्छेले त्यति बेला चाहिँ एउटा गीतलाई चाहिँ रिलिज गरेको रहेछ गीतको जन्म चाहिँ दिएको रहेछ उसले खासमा कल मी बाई युर नेम भन्ने तपाईँले अहिले पनि इन्टरनेटमा हेर्नुभयो भने त्यो गीतलाई पाउनुहुन्छ कल मी बाई युर नेम भन्ने अनि जहाँनिर चाहिँ उसले कसो गरेको रहेछ भन्दै गर्दा एउटा गीत बनाएर रिलिज गरेको रहेछ त्यो चाहिँ अदनको बगैँचामा चाहिँ दुष्टसँग चाहिँ व्यभिचार गरेको रहेछ हेर्नुहोस् त उसले जुन चाहिँ आफ्नो के भनौँ हर्मोन चेन्ज गरेको घोषणा गर्यो के भनौँ ऊ केटा चाहिँ केटी भएको घोषणा गर्यो अनि उसले यति धेरै सोसियल मिडियामा पनि छाप्यो तर अन्तमा गएर चाहिँ साँच्ची नै नानी पो पाउँछ कि भनेको त एउटा गीतलाई चाहिँ जन्म दियो अरे तर त्यो गीत चाहिँ अदनको बगैँचामा दुष्टसँग चाहिँ यति डरलाग्दो व्यभिचार गरेको भिडियोसँग छ तपाईँले अहिले पनि हेर्दाखेरि त्यहाँ देख्नु चाहिँ हुन्छ तपाईँले भनेपछि यो स्पिरिट जसले चाहिँ
ट्रान्स गर्नको लागि त्यो जेन्डरलाई चेन्ज गरेको एउटा शैलीलाई दर्शायो बतायो सँगसँगै उसको हरकतहरू हेर्दै गर्दा हामीले अहिले पनि थाहा पाउँछौं कि यो चाहिँ ईश्वरीय होइन आज धेरै मान्छेहरू चाहिँ यसको शिकार भइराखेको छ क्यु क्वायर अर्थात आफूलाई प्रभुले जे बनाउनु भएको छ पुरुष भएर जन्मिए अर्थात स्त्री भएर जन्मियो समाजमा ऊ पुरुष हो भनेर मानिलेको छ समाजमा ऊ स्त्री हो भनेर मानिलेको छ तर उसले चाहिँ त्यसलाई अस्वीकार गर्छ हेर्नुस् है तर अझै पछाडि अहिले त थपेर एलजीबीटी क्यू मात्रै होइन त्यहाँदेखि उत्तम थुप्रै थपेर झन्डै दुई चारवटा थपिसक्यो होला होइन अझै थपिँदै जाँदैछ अनि के भइराखेको छ भन्दै गर्दा ऊ पुरुष भएर जन्मियो तर पुरुष हुनु मन गर्दैन स्त्री भएर जन्मियो तर पनि उसले स्त्री लाई उसले स्वीकार गर्दैन यो चाहिँ कति बेला हुन्छ हाम्रो जीवनमा भन्दै गर्दा प्रभुको प्रेममा र उहाँको वचनमा बेस लगाएनौँ भने हाम्रो जिन्दगीमा अबको दिनमा थुप्रै हावा हुन्डिरीहरू आइराखेको कारणले गर्दा जसले हाम्रो जिन्दगीलाई बहकाउन सक्छ अब यो कुरा चाहिँ ईश्वरीय हो कि होइन यो जुन महिनामा यिनीहरूले यसलाई चाहिँ ठुलो एउटा के भनौँ प्राइड मन्थ भनिकन उनीहरूले मनाउँछ जुन महिनामा यति भव्यताको साथमा इन्द्रेणी लाई चाहिँ उनीहरूले आफ्नो झन्डाको रूपमा मानिलिएको छ बाइबलमा हामीले इन्द्रेणीलाई हेऱ्यो भनेदेखिलाई करार चाहिँ हो यहाँनिर उनीहरूले आठवटा कलरको एउटा झन्डालाई उनीहरूले निर्माण गरेको छ आफ्नो आफ्नै त्यसको अर्थहरू लगाएको छ अनि उनीहरूले भन्छ कि त्यो झन्डा फरफराउँदै भन्छ हामीले पनि अरू व्यक्तिहरूले जस्तो नै न्याय चाहिँ पाउनुपर्छ हामीलाई पनि पुरुष र पुरुषसँग र स्त्रीसँग व्यभिचार गर्न दिनुपर्छ शारीरिक सम्बन्ध गर्न दिनुपर्छ भनेर आज उनीहरूले चाहिँ त्यो कुराको घोषणाहरू गरिराखेको छ अब यसको विषयमा थुप्रै कुराहरू छ जुन विषयमा सायदै भनिरहे त सरले भन्नुभएको जस्तो म एक्लै हुन्छु होला भन्ने डर पनि छ तर यस्ता अवस्थाहरू आज संसारमा भित्रिराखेको कारणले गर्दाखेरि गिलबर्ट भन्ने व्यक्ति जसले धेरै वर्ष अगाडि यो झन्डालाई चाहिँ उसले आफै डिजाइन गरेर बनायो अनि धेरै समयहरू बित्ति जाँदा नजाँदा नै अनि के भयो भन्दै गर्दा 1978 यो व्यक्तिले गिलबर्ट भन्ने व्यक्तिले चाहिँ यो झन्डाको इनोग्रेट गर्यो अनि यति धेरै आज व्यापक रूपमा मानिसहरू तपाईँले देख्नुहुन्छ होला त्यो इन्द्रेणी कलरको केस बनाएर लुगा लगाएर झन्डा बनाएर फरफराइरहेको त्यो कुराले गर्दा मान्छेहरू यति धेरै उत्तेजित भइराखेको यो सबै कुराहरू चाहिँ अहिलेको संसारमा हामी प्रभुको छोराछोरीहरूको लागि चाहिँ यो अलिकति फरक विषय भएकोले गर्दाखेरि हामीले अलिकति परमेश्वरको वचनबाट एउटा कसैले पढिदिनु होला लेबी 20:1 जसको 13 पत्ता पढिदिनु होला अब त्यसो भए यो बाइबलले हो कि होइन अलिकति यसलाई हेरौँ त्यसपछि म अर्को कुरातिर म जान्छु बाइबलले हो कि होइन यो यो कुराहरू पुरुष पुरुष र स्त्री स्त्रीसँगको कुराहरू ट्रान्सजेन्डरको कुराहरू लेबी 20:13 पत्ता हामी अलिकति हेरौँ ल यहाँ हेर्नुहोस् है प्रभुको वचनले भन्छ अहिले हामीले भन्दै गरेको कुरा वचनले चाहिँ के भन्छ त वचनले के भन्छ भन्दै गर्दा कुनै मान्छेले स्त्रीसँग सम्भोग गरे चाहिँ पुरुषसित गर्यो भने त्यो घृणित काम हो तिनीहरू मारिनै पर्छ तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस् हेर्नुहोस् है कुनै पनि व्यक्तिले कुनै पनि पुरुषले चाहिँ स्त्रीसँग शारीरिक सम्बन्ध गरे चाहिँ उसले पुरुषसँग शारीरिक सम्बन्ध गर्न खोज्छ भने हेर्नुहोस् है उसले त्यो सेक्सुअल कुराहरूमा उसले त्यो यौवनसँग चाहिँ ऊ जोडिन चाहन्छ भने अनि उसले चाहिँ घृणित काम गरेको यदि पनि हाम्रो माइन्डमा बेला बेला त्यो कुराहरूले सताउँछ त्यतातिर हामीलाई दौडाउँदैछ भने यो वचन मैले तपाईँको लागि बोलिराखेको छु अनि लेबी 20:13 पदले भन्छ अनि त्यो व्यक्ति चाहिँ श्रापित होस् त्यो व्यक्ति चाहिँ अपराध एउटा उसको जीवनको अपराध चाहिँ उमाथि नै परोस् भन्छ भनेपछि यो बाइबलले होइन रहेछ भनेर हामीले बुझ्नुपर्ने भयो अनि रोमी 1:1 पनि हामीले हेरौँ जसको 26:27 पदलाई पनि हामी अलिकति हेरौँ रोमी 1:1 यसले के भन्छ परमेश्वरको वचनले रोमी 1:26 वचन अलिक सरे कि जस्तो लाग्यो रोमी 1:26 पद
27 लाई म पढ्छु र त्यसरी नै स्त्री तर्फको स्वाभाविक व्यवहार त्यागेर एक दुष्ट तर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे रोमी 1 अध्यायको 26 र 27 पदले भन्छ अनि यो चाहिँ परमेश्वरको वचनदेखि विरुद्धको कुरा रहेछ अनि बाइबलले पनि भन्छ यसकारण परमेश्वरले तिनीहरूलाई लाजबर्दो कामुकताको निम्ति छोडिदिनु भयो तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे हेर्नुहोस् त यो चाहिँ कामुकता हो यो लाजबर्दो कुरा हो परमेश्वरको वचनले यसलाई मजाको कुरा भन्दैन रहेछ अलिक तलतिर गएर भन्छ त्यसरी नै स्त्री तर्फको स्वाभाविक व्यवहार त्यागेर एक दुसरो तर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे यो चाहिँ दण्डको योग्यको काम हो यदि आज तपाईँले कुनै पनि मित्रलाई देख्दै हुनुहुन्छ हामी त यस्ता छैनौँ तपाईँ हुनुहुन्न तर यो वचन चाहिँ तपाईँको साथीको लागि हेल्प होस् भनेर मैले तपाईँलाई बताउन खोजेको यदि तपाईँले देख्दै हुनुहुन्छ तपाईँको नजरमा छ जो पीडित भइराखेको छ भने तपाईँले यो खण्डहरूबाट उसलाई काउन्सिलिङ गर्नुभयो भने साह्रै राम्रो हुन्छ साह्रै राम्रो हुन्छ अनि कोरिन्थीस 6 अध्यायलाई पनि म अलिकति पढिहाल्छु जसको 9 पदलाई यो बाइबलले हो कि होइन भन्ने कुरा कोरिन्थी 6 को 9 पदलाई म पढ्दैछु पहिलो कोरिन्थी अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भन्ने के तिमीहरूलाई थाहा छैन धोका नखाओ अनैतिकहरू मूर्ति पूजकहरू व्यभिचारीहरू र समलिङ्गीहरू हेर्नुहोस् है पुरुषगामीहरू चोरहरू लोभीहरू मतवालाहरू निन्दा गर्नेहरू लुटाहरू र परमेश्वरको राज्यको हकदार हुने छैन भनेपछि अब 3-4 पद चाहिँ मैले तपाईँलाई अलिकति सहयोगको लागि दिएँ तपाईँले कुनै पनि व्यक्तिलाई सहायता पुर्याउन सक्नुहुन्छ भनेर हेर्नुहोस् है मैले यो तपाईँ यस्तो छ भनेर यो तपाईँलाई दिएको होइन तपाईँको नजरमा कसै यदि पीडित छ भने तपाईँले यो खण्डहरूबाट उसलाई सेवा पुर्याउन सक्नुहुन्छ अनि फर्काउन सक्नुहुन्छ किनभने आजको संसारमा यो एकदमै भव्य रूपमा अघि बढेर गइराखेको छ अनि यसलाई रोक्नको लागि अनि जुन कुरो चाहिँ एउटा यौवनसँग सम्बन्धित छ एउटा लिङ्गसँग सम्बन्धित छ विवाह गर्दै गर्दा एउटा व्यक्तिले भन्थ्यो पुलिङ्ग र स्त्रीलिङ्ग मिलेन भने लथालिङ्ग हुन्छ भन्थ्यो यहाँ त झन् साह्रो महालथालिङ्ग भइसक्यो अहिलेको संसार हो अहिलेको संसार अझै महालथालिङ्ग भएको छ यसलाई सही गोरेटोमा हिँडाउनको लागि प्रभुले यो पुस्तालाई तपाईँ अनि मलाई परमेश्वरले खडा गर्नुभएको तपाईँलाई प्रभुले त्यसै यो ठाउँमा ल्याउनु भएको होइन किनभने अहिलेको डरलाग्दो संसारलाई हिँडलाग्दो विकृतिले भरेको संसारलाई तपाईँ र मैले अब सही गोरेटोमा ल्याउनको लागि प्रभुले हामीलाई दिनुभएको यो एउटा राइट टाइमभित्र हामी छौँ धेरै मान्छेले भन्छ यो यौवन सम्बन्धमा सेक्स सम्बन्धमा के भन्छ भन्दै गर्दाखेरि कति मानिसहरू भन्छ यो त एउटा शरीरको दुई प्रकारको मान्छेहरूको मत छ यौवन सम्बन्धमा पनि कति मानिसले भन्छ यो शरीरको डिमान्ड हो जसरी हामीले भोजन खान्छौँ त्यसरी नै शरीरको डिमान्ड हो अनि यसलाई चाहिँ हामीले भोजन सरह सम्झिनुपर्छ भन्ने एउटा मान्छेहरूको समूह छ अनि कति मानिसहरू चाहिँ फेरि अर्को समूह चाहिँ यस्तो छ अनि यो चाहिँ एकदमै घृणित कुरा यसको नामै लिनु हुँदैन भन्ने पनि छ फेरि यो चाहिँ एकदमै अशुद्ध हो एकदमै घृणित हो भन्ने पनि मान्छेको एउटा समूह छ र मान्छेको एउटा शिक्षा छ तर वास्तवमा परमप्रभु परमेश्वरले यौवन आफैलाई चाहिँ आशीर्वाद दिनुभएको हो तर अघि मैले तपाईँलाई भने जसले विवाहभन्दा अगाडि यौवन सम्बन्ध गर्छ जसलाई फर्निकेसन भन्छ अनि जसले विवाह गरेर पनि अरू स्त्री र पुरुषहरूसँगको उसले सम्बन्ध राखेको हुन्छ अनि त्यो चाहिँ हामीले एडल्ट्री भनेर पनि हामीले बुझेका छौँ अनि थुप्रै नामहरू बाइबलमा दिएको छ तर आज मैले तपाईँलाई भन्नु खोज्दै गर्दाखेरि परमप्रभु परमेश्वरको योजना चाहिँ के छ भन्दै गर्दा हाम्रो यौवनलाई जोगाएर राख्ने होइन हाम्रो पवित्रतालाई जोगाएर राख्ने मैले अघि पनि तपाईँलाई भने जो चाहिँ तपाईँ जवान हुनुहुन्छ तपाईँले आफ्नो हुनसक्छ त्यो सम्बन्धभित्र रिलेसनभित्र डेटिङ हुन्छ अहिलेको समयमा भेटिङ हुन्छ होइन त्यति बेला पनि आफ्नो पवित्रतालाई चाहिँ जोगाएर राख्नु होला अनि जो चाहिँ आफ्नो श्रीमानको लागि र आफ्नो श्रीमतीको लागि जिन्दगीको सबैभन्दा पवित्र उपहार बनेर तपाईँले आफ्नो जीवनलाई समर्पण गर्नुभयो भने साँच्चै नै त्यो विवाह धेरै आशिषित हुन्छ अनि त्यो कुमारत्वलाई र कुमारीत्वलाई जोगाइराख्नको लागि इभन मैले अघि यसो पनि भने यो दिनहरूमा यति धेरै यो बढेर गयो सोसियल मिडियाको समयमा इन्टरनेटको जमानामा यो यौवन भन्ने कुरा यति धेरै व्यापक भएर गयो कि हरेक मोबाइल फोनहरूमा
बातचीत गर्दै गर्दा हैन अनि एसएमएस गर्दै गर्दा यो गलत सेक्सुअल सेटिङहरु यति व्यापक भएर गएको छ यो एउटा स्पिरिटले अनि अर्को कुरा भिडियो च्याटिङहरु यति धेरै व्यापक रूपमा बढेर गएको छ जो चाहिँ गलत भिडियो च्याटिङ हुन्छ गलत हाम्रो टेक्स्टहरु गराई हुन्छ अनि यो कुराहरु चाहिँ के हुँदैछ भन्दै गर्दाखेरि चाहिँ नि दुष्ट चाहिँ यति धेरै उत्तेजित भइराखेको छ यो कुराले चाहिँ अब तपाईहरु मैले प्रभुको छोराछोरीले रोक्नु पर्ने चाहिँ हुन्छ मास्टरबेसनको कुराहरु छ अनि जुन विषयमा आज खुलेर मान्छेले प्रचार गर्न पनि सक्दैन कुरा पनि गर्दैन लजाउँछन् मान्छेहरु तर पास्टर शिशिर जसलाई प्रभुले यो जुन पास्टर सृजना वहाँहरु दुई दम्पती जीवनमा प्रभुले यो जुन दर्शन दिनुभयो यो चाहेको समयमा चाहेको शिक्षाहरु उहाँहरुले खोल्दै हुनुहुन्छ अनि यो विषयलाई हामीले इमानदारी भएर स्वीकार गर्यौं भने धेरै मानिसहरु आज यसको शिकार भएको छ मास्टरबेसनको कुराहरु जसलाई हामीले हस्तमैथुन पनि भन्छौं अनि यो धेरै चोटी चर्चबाट प्रचार गरिँदैन यो केममा मैले तपाईलाई भन्नु पर्छ किनभने मैले यो विषय पाएको कारणले गर्दा हामीलाई थाहा छ मान्छेको शरीरको एउटा रातो रगत छ रगतमा जीवन हुन्छ तर यीशुले बगाउनु भएको रगतमा चाहिँ अनन्त जीवन छ तपाई र मैले चाहिँ त्यो रगतलाई ग्रहण गरेका छौं अनि कुनै पनि तन्त्र मन्त्र गर्ने मान्छेहरूले हामीले हेर्यो भने देखिला भोग दिदै गर्दा उनीले रातो रगतलाई प्रयोग गर्छ रातो रगतलाई प्रयोग गर्छ अनि रातो रगतलाई हामीले सुनेको छौं कोही बेला जनावरहरू मारेर भोग दिन्छ कति ठाउँ त मान्छे पनि मार्छन् अरे नानीहरू पनि मारेको घटनाहरू हामीले धेरै सुनेका छौं नि रातो रगत दिएर उनीहरूले भोग दिन्छन् अनि दुष्ट आत्मा चाहिँ त्यो भोगको लागि त्यो रगतको लागि चाहिँ धेरै भन्दा धेरै क्रेजी छ धेरै भन्दा धेरै क्रेजी छ तर मानिसको शरीरमा अर्को ब्लड पनि छ जसलाई हामीले व्हाइट ब्लड भन्छौं सेतो रगत पनि छ अनि जब एउटा मास्टरबेसनको स्पिरिट चाहिँ के हुँदो रहेछ भन्दै गर्दा आज धेरै पुरुष र स्त्रीहरू चाहिँ मारिएका छन् कति पुरुष र स्त्रीहरूले सुसाइड पनि गरेको छ यौवनको सम्बन्धमा कतिजना मानिसहरू फसिएको कारणले गर्दा व्यभिचार गरेको छ कति मानिसहरू सुसाइड गरेका छ होइन हामीले देखेको छौँ कति मानिसहरूले यस संसारलाई छोडेको छ त्यो यौवन सम्बन्धको चाहनामा यौवन सम्बन्धको के भनौँ त्यो सम्बन्धमा फसेको कारणले गर्दा कति मारिए कति मरे कति आफै सुसाइड पनि गरे तर आजको दिनमा यो दुनियाँमा त्यो स्पिरिटहरू चाहिँ घुमिराखेको हुन्छ हेर्नुहोस् है अनि त्यो स्पिरिटहरूले पनि त्यो यौवनको सन्तुष्टता लिन चाहन्छ अनि त्यो यौवनको सन्तुष्टता लिन चाहन्छ मात्र होइन त्यो चाहिँ कसलाई भेटौँ र निलिहालौँ भनेर एउटा आत्मा भएर खोजिराखेको हुन्छ हामीले रातो रगतले रातो रगतको दिएको भोग दिएको मात्रै हामीले सम्झिन्छौँ तर जब एउटा व्यक्ति एउटा जवान भाइ एउटा जवान बहिनी एउटा आमा एउटा बुवा जो चाहिँ परमेश्वरको प्रेममा जग हालेको छैन जसले परमेश्वरको वचनमा जग हालेको छैन त्यो व्यक्तिको जीवनमा चाहिँ कोही कोही बेला जब उही एकान्तमा हुन्छ उसको हेराइबाट उसको सुनाइबाट ऊ लगातार लागिरहन्छ प्रभुको वचन सुन्नुपर्ने गलत कुरो सुनिरहन्छ प्रभुको वचनलाई हेर्न पर्ने उसले गलत कुरालाई जब हेरिरहन्छ नि त्यो स्पिरिटले चाहिँ त्यो व्यक्तिलाई समाउँछ मैले मास्टरबेसनको कुरा गरेको कति बेला मान्छेले मास्टरबेसन गर्छ भनेर जब त्यो व्यक्तिलाई त्यो पुरुष र स्त्रीलाई जब समाउँछ नि अनि ऊ चाहिँ यौवनतिर ऊ लाग्न थाल्छ अनि ऊ चाहिँ मास्टरबेसनतिर ऊ जब प्रवेश गर्छ उसको शरीरबाट व्हाइट ब्लड निस्किन्छ अनि जब उसको शरीरबाट व्हाइट ब्लड निस्किन्छ नि अनि त्यति बेला चाहिँ त्यो स्पिरिट चाहिँ सन्तुष्ट हुन्छ मैले एउटा व्यक्तिको जीवनबाट आज भोग खाएँ खास भन्नुपर्ने भाषामा मदेखिलाई चाहिँ जब ऊ सन्तुष्ट भएर चाहिँ त्यो स्पिरिट जब छोडेर जान्छ नि अनि त्यो व्यक्ति लाचर हुन्छ त्यतिमै त्यसले छोड्दैन अनि त्यो फेरि जब जब त ऊ एकान्तमा हुन्छ जब जब उसको दिमाग खाली हुन्छ त्यो कुराहरूले भर्छ त्यो स्पिरिटले आएर समाइहाल्छ अनि एउटा व्यक्ति बारम्बार मास्टरबेसनमा फसिराखेको हुन्छ त्यसपछि चाहिँ उसले चाहिँ आफ्नो रुटिन बनाउँछ मात्र होइन उसलाई चाहिँ आफ्नो एउटा के भनौँ एउटा आफ्नो ग्राहक जस्तो बनाउँछ र धेरैभन्दा धेरै मानिसहरू आज यस संसारमा के भएको छ भन्दै गर्दा मास्टरबेसनको शिकार भएको छ त्यसको ग्राहक भएको छ अनि रोग कष्ट बिमार मात्र होइन थुप्रै श्रापहरू पनि उसको जीवनमा प्रवेश गरेको छ अनि त्यो समयमा चाहिँ त्यो स्पिरिट चाहिँ सन्तुष्ट भएर फर्किन्छ अनि त्यो व्यक्तिलाई लाचर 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 सँगसँगै थुप्रै कुराहरूको शिकार
बनाउँछ अब यसको लागि अझै तपाईलाई मदत हुन्छ डेरेक प्रिन्सको एउटा किताब छ दे सेल्फ एक्सपोल डिमोन्स भन्ने त्यो किताबहरुमा तपाईले पाउनु हुन्छ कि धेरै एउटा स्पिरिटहरु चाहिँ कसरी निस्किन्छ मैले एक दिन यो विषयमा प्रचार गर्दै थिए एकजना एल्डर बुवा हुनुहुन्थ्यो अनि मेरो साइनोले झन्डे काका पनि पर्थ्यो उहाँ अनि यो कुराहरु हामीले जवानहरुलाई भन्यौ राख्यौ पनि तर त्यो कुराको लागि चाहिँ आफ्नो हातहरुमा परमेश्वरको हातलाई परमेश्वरमा समर्पण गरेर त्यो हातहरुलाई चाहिँ जुन हातहरुले चाहिँ उसलाई अग्रसर बनाउँछ त्यो कुराहरु चाहिँ राखेर चाहिँ पुरा डाट्नु पर्छ भनेर चाहिँ हामीले त्यो प्रार्थनाहरु गराउँदै गर्दाखेरि चाहिँ उहाँको जीवनमा पनि त्यो आदत थिएछ अनि उहाँ छुटकारा भएको घटना 3 दिनपछि उहाँले भन्नुभयो म यति डर लाग्दो म छुटकारा भएको छु अनि जुन कुरा चाहिँ हामीले अरु व्यक्तिको लागि भन्दै थियौ तर नसोचेको धेरै मानिसहरु यसको शिकार भएको हुँदारहेछ आज मैले पनि तपाईलाई भन्न खोजेको पुरुष होस् या स्त्री होस् यदि त्यो स्पिरिटले तपाई र मलाई गाह्रो बनाइराखेको छ भने देखिलाई जसले हामीलाई चाहिँ यो अनक्लीन एउटा स्पिरिट पनि हो अनि जसले चाहिँ यवनमा विभिन्न प्रकारले चाहिँ हामीलाई यसले फसाउने काम गरिराखेको हुन्छ अनि यो चाहिँ बाइबलले होइन यदि पनि हामीले प्रार्थना गर्यौ भने यो अवस्थाहरुबाट परमेश्वरले हामीलाई छुटकारा चाहिँ दिनुहुन्छ हाम्रो मोबाइल फोनहरुमा कस्ता पिक्चरहरु हामीले बोकेका छौ हैन मैले सधैं पनि भन्छु पोर्नोग्राफ जस्ता कुराहरु जुन कुरा हेर्ने अश्लील भिडियोहरु हेर्ने आदतहरु हुन्छ यो कुराले आज क्रिश्चियन समाज यति डरलाग्दो बिग्रेको छ यति धेरै अभिषेक हुनुपर्ने त्यो परमेश्वरको महिमा बढ्न पर्ने तर यो कुरा चाहिँ सबै हटेर गएको छ हामीले ओप्रेस र पोजेस भन्ने त हरेक स्कूल अफ डेलिभरेंसमा हामीले भनेको छौ हाम्रो गुरुबारले भन्नुहुन्छ हैन हाम्रो गुरुआमाले त्यो वस्त्रसम्मको विषयमा शिक्षा पनि दिनुहुन्छ तर आज मैले तपाईलाई भन्न खोज्दै गरेको हाम्रो जीवनमा कुनै पनि कुराको आदत छ भने त्यो 100 मा 100% हुनु भन्दा अगाडि चाहिँ हाम्रो जीवनमा 50% हुन्छ अरे जस्ता चाहिँ ओप्रेस भन्छौ हामी अनि ओप्रेस भनेको चाहिँ 50% सिगरेटको खोलमा क्यान्सरको नक्सा हुन्छ अनि सिगरेट खानेलाई पछि तिम्रो पनि एस्तै नक्सामा भएको जस्तै होस् म क्यामेरा लिएर आउँछु ल भन्दा ए हुन्छ थ्यांक यू भन्दैन यस्तो चाहिँ नभनै भयो भने चाहिँ तिम्रै होस् भन्छ किनभने उलाई क्यान्सर भएको मन पर्दैन तर सिगरेट चाहिँ छोड्नु मनै लाग्दैन 50% चाहिँ ओप्रेस हो याद चाहिँ छ खानु नहुने कुरा हो तर 50% चाहिँ खान्छ यो चाहिँ ओप्रेस हो बेबिचार गर्नु हुँदैन यवनलाई हामीले दुरुपयोग गर्नु हुँदैन भन्ने मान्छेलाई थाहा छ त्यही भएर डरले लुकी लुकी भागी भागी मान्छेले त्यो काम गरिराखेको छ 50% चाहिँ याद छ र उ डराको छ यो चाहिँ 50% मात्रै हो पोर्नोग्राफ हेर्नु हुँदैन हामीलाई थाहा हुन्छ तर पनि पोर्नोग्राफ हेरिराखेको हुन्छौ लुकी लुकी डराई डराई यो चाहिँ 50% हो तर प्रभुको वचन सुन्दा प्रार्थना गर्दा यसरी प्रभुको अनुग्रहले यस्तो क्याम्पहरुमा आउँदा पनि हामीले यसलाई छोडेन भने चाहिँ 50 को 50 भइरहँदैन अरे 60 70 80 90 99 सम्म पनि पुगेको हुन्छ र पनि प्रभुले हामीलाई मौका दिनुहुन्छ जब 100 हुन्छ नि अघि लुकी छुपी सिगरेट खाने मान्छेले लुक्दै खानु छोड्छ अरे ओपन खान थाल्छ अरे त्यहाँबाट चाहिँ किन खाएको सिगरेट भन्यो भने चाहिँ तेरो पैसाले खाए भन्छ अब 100 मा 100% पुगेको हो नि त त्यो डराउँदैन लुकी छुपी पोर्नोग्राफ हेर्ने मान्छेहरु नि अश्लील भिडियो हेर्ने मान्छेहरु नि जब उ 100 मा 100% पोजेस हुन्छ नि ओप्रेसिभ पोजेस हुन्छ नि कहाँ अस्ति त एकजना आन्टीले मलाई फोन के भन्छ भोइस बटनमा छ पास्टर बाउ मेरो छोरालाई तपाईले भनेको कोप्रेस भएको छ म आफै कन्फ्युज भए मैले के भनेको थिए भनेको थिए कहाँ चाहिँ भने भने सानो खोजिन कोप्रेस त हैन ओप्रेस र पोजेसको कुरा चाहिँ मैले भनेको थिए के भयो आन्टी भनेको त पुरै काँचै पल्टेको छ कोप्रेस भएको छ भने पोजेसको कुरा र ओप्रेसको कुरा चाहिँ मैले गरेको थिए हाम्रो जीवनको आदतहरु स्वभावहरु चरित्रहरुबाट हामी फर्केनौ भने अश्लील भिडियो हेर्ने मान्छे नि त्यति बेला उले बलात्कार गर्छ त्यति बेला चाहिँ उसले हत्या गर्छ 8 वर्षको बालिकालाई चिन्दैन आफ्नो बिरानो चिन्दैन जब चाहिँ उ प्रभुले समय दिदै गर्दा पनि उ नफर्किँदै गर्दा चाहिँ ओप्रेसबाट चाहिँ उ पोजेस भएको छ कोही बेला त कहाँ भजन गाउँदा गाउँदा पनि मान्छे ओप्रेस भएको हुँदो रहेछ नि त हैन एक ठाउँ त एउटा भाइले गवाई दिएको एउटा कन्फरेन्समा छोड्छु भन्यो ला के पो छोड्ने रहेछ भनेको ढिलो भइसकेको थियो भन न के छोड्ने होइन छोड्छु गोजीमा हात हालेको छ छोड्छु पास्टरलाई पनि रिस उठेछ के छोड्ने चाहिँ भनिहाल न बिथाम किन रुको भने कि रातो खैनीको बट्टा पछि कि बिचारा ऊ चाहिँ वर्सिप लिडर रहेछ
छोड्छु म कस्तो नाम थाहा थिएन घरबाट बनाएर ल्याउँथे तपाईहरुले पनि देख्नु भएको थियो होला म वर्शिप सकेर बाहिर फ्रेस हुन जान्थे सबले याद गर्छ हो देखेको थिएँ म पनि अनि घरबाटै बनाएर लिएको कारणले गर्दा मैले चाहिँ टोइलेट भित्र पसेर चाहिँ खैनी चाहिँ चेपेर आउँथे अरे अनि चुस्दै सुन्थे पो भन्यो मलाई चाहिँ रिस उठेको अरे कहाँ जान्थ्यो अरे यो भाइ भने त टोइलेटमा सबै अनलोड गर्न जान्छ तिमी चाहिँ लोड गर्न जान्थ्यौ भने गाली गर्नु त मन लागेको थियो सानो सानो कुराहरु जुन कुरा चाहिँ हामी चर्च आउँदा आउँदै पनि हाम्रो जीवनमा हेर्ने आदतहरु बोल्ने आदतहरु गर्ने आदतहरु यो चाहिँ गलत हो असल होइन भन्ने कुरा हामीलाई स्पिरिटले बताउँदैछ प्रभुको वचनले बताउँदैछ भने नि हामी फर्की हाल्नु पर्छ नत्र भए त बढ्न थाल्छ त्यो एउटा सिक्रेट तान्ने मान्छे एउटै तानेर मर्दैन नि दुईवटा तीन एक प्याकेट दुई प्याकेट तीन त्यहाँबाट त जान्छ त्यहाँबाट त पातहरु ठुटुलो पात देखे भने पनि बेरेर सुस्नु मन लाग्न थाल्छ हो धेरै चोटि आज मैले तपाईलाई भन्न खोज्दै गरेको यदि पनि हाम्रो जीवनमा त्यस्तो कुनै पनि आदतहरु छ जसले चाहिँ हामीलाई लुक्की छुपी गर्न लगाउँछ हेर्नुहोस् है जुन कुरो चाहिँ हाम्रो जिन्दगीलाई पतनतिर दौडाउँदै गरेको हुन्छ अनि प्रभुले भन्नुहुन्छ तैँले चाहिँ सुन्दा सुन्दा बुझ्दा बुझ्दा पनि यो आदतहरूबाट त छुटकारा हुन सक्छस् अनि तपाईँले प्रार्थना गर्नु होला धेरै व्यक्तिहरू तपाईँले देख्नु भएको छ भने तपाईँले सम्झाइदिनु होला भनेर खबर पठाउनु तपाईँ त्यस्तो छ भनेर त भनेको होइन उता हाम्रोतिर चाहिँ धेरै छ र तपाईँतिर पनि छ कि वा तपाईँले पनि देख्नु भएको छ कि त्यस्तो व्यक्तिहरूलाई सम्झाइदिनु है भन्ने खबर पठाउनु मात्रै उभिएको म त यहाँ हो त्यस्तो छ भने हामीले परमेश्वरको वचनबाट केही कुरा हामीले भनेर प्रार्थना गरेर त्यस्तो साथीभाइहरूलाई भाइ बहिनीहरूलाई हामीले उन्मुक्त गऱ्यौँ भने हाम्रो क्रिस्चियन जीवन साँच्चै नै पावरफुल हुन्छ साँच्चै नै इफेक्टिभ हुन्छ अनि हाम्रो जीवनबाट प्रभुले अद्भुत काम चाहिँ गर्नुहुन्छ म तपाईँलाई इन्करेज गर्छु सबैभन्दा अगाडि त हाम्रो जीवनमा परमेश्वरको मायालाई डेभलप गरौँ अनि विवाहको लागि हामी निर्णय लिनुभन्दा अगाडि धेरैभन्दा धेरै प्रार्थना गरौँ हाम्रो सम्बन्धहरूलाई चेक गरौँ जहिले पनि लभले चाहिँ प्रेजेन्सलाई खोज्छ उपस्थितिलाई खोज्छ हेर्नुहोस् है एउटा इरोस लभले पनि स्वार्थी प्रेमले पनि धेरैचोटि उपस्थितिलाई खोज्छ अनि अगापे लभले पनि उपस्थितिलाई खोज्छ तर फरक यति नै हो उनीहरूको इन्टेन्सन फरक हुन्छ अनि एउटा अगापे लभले चाहिँ हाम्रो जीवनमा त्यो उपस्थितिले धेरैभन्दा धेरै तपाईँले मेरो जिन्दगीलाई सफलतातिर दौडाउँछ र अब अलिकति गनगन गर्नु थियो गरिहालेँ सबैको लागि एउटा सानो खण्डबाट सानो आशिषलाई म राख्छु त्यसपछि हामी प्रार्थना पनि गर्नेछौँ र मैले तपाईँलाई एउटै कुरो भन्नु छ तपाईँ धेरैभन्दा धेरै बहुमूल्य व्यक्ति हो किन यति धेरै प्रभुले हामीलाई यो क्याम्पहरू दिनुहुन्छ किन हामीलाई प्रभुले यस्ता मौकाहरू सुन्ने अवसरहरू दिनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ प्रभुको नजरमा यसै 43 चार पदले भन्छ तिमी साह्रै बहुमूल्य छौ तपाईँ कतिजनालाई गुनासो छौ मेरो त दाँत बाहिर नाकभित्र छ भन्नेहरू कोही कोही बेला गुनासो हुँदो रहेछ नि कसैको मेरो त दाँत बाहिर छ नाक चाहिँ भित्र छ साह्रो यो मन पर्दैन यो जिन्दगी भन्नेहरू हो मेरो चाहिँ कलर भएन भन्नेहरू हाइट भएन भन्ने मान्छेहरू कोही कोही बेला हाम्रो जिन्दगीसँग साह्रो गुनासो हुँदो रहेछ तर आज म तपाईँलाई यसो भनौँ तपाईँ साँच्चै नै ह्यान्डसम र ब्युटी हुनुहुन्छ आमेन भनिदिनुहोस् त अनि बहुमूल्य पनि हुनुहुन्छ साह्रो बहुमूल्य हुनुहुन्छ तपाईँ अनि यीशुले माया गरेको व्यक्ति पनि हुनुहुन्छ यसै कारणले गर्दा प्रभुले त्यो गोरेटोबाट हामीलाई बचाउनको लागि र धेरै मान्छेहरूलाई बचाउनको लागि चाहिँ प्रभुले हामीलाई यो स्कुल यो समय पनि हामीलाई क्याम्प पनि दिनुभएको छ हो र एउटा कुरो म तपाईँलाई गर्न के खोज्दैछु भन्दै गर्दा बाइबलमा अघि पनि मैले अलिकति छुवाएँ याकुब भन्ने एउटा व्यक्तिको सर्ती एउटा घटना छ त्यो पछि चाहिँ हामी प्रार्थना गर्छौँ अनि त्यो घटना झन्डै अलिकति ठिकैको छ त्यति छोटो पनि होइन लामो पनि होइन ठिकैको भनेपछि उत्पत्ति 37 अध्यायमा एउटा घटना छ म त्यसलाई पढ्छु मात्रै तपाईँले नखोल्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ यसको कथा चाहिँ म तपाईँको अगाडि राख्नु मन लाग्यो अनि अहिले नै अनुरोध पनि गरिराख्दैछु म हाम्रो पास्टर शिष्यलाई पास्टर आमाहरूलाई पास्टर बाउलाई पनि भोलि बिहान 9 बजी पुग्नै पर्ने भएको छ सर म सिक्किममा अनि भोलिको पनि यो सेसन अलिकति राख्दै गरेको पो खासमा त मैले हो 37 अध्याय उत्पत्तिको 3 पदले यसो भन्छ आफ्नो बुढेसकालका छोरा भएकाले इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रो बुट्टाहरू भएको एउटा लबेदा बनाइदिएका थिए योसेफको कुरा मैले तपाईँलाई गर्नु खोजेको योसेफ जसलाई चाहिँ आफ्नो बुवाले धेरै माया गर्थे अरे धेरै माया भनिदिनुहोस् न यो धेरै माया गरेको छोरालाई चाहिँ उसको बुवाले एउटा वस्त्र पनि सिलाइदिएको थियो अरे तपाईँ र मलाई नि मान्छेले माया गरोस् कि नगरोस्
छोडी दिउँ एकछिन तर परमेश्वरले चाहिँ योसेफलाई याकूबले माया गरेको भन्दा पनि धेरै तपाईं र मलाई गर्नुहुन्छ अनि यनीर बाइबलले भन्छ योसेफलाई यति धेरै माया गर्थ्यो रे एउटा वस्त्र सिलाई दिएको थियो रे तर त्यसको रिजल्ट के भएछ भन्दै गर्दा चार पदले भन्छ तर तीनका बुबाले अरु दाजुहरूलाई भन्दा तीनलाई बढी माया गरेको देखि तीनका दाजुहरूले तिनीसित दुश्मनी राखेर तिनीसँग राम्रो बोल्दैनथे तपाईं र मेरो जीवनमा धेरै चोटी प्रश्न आउँछ मै प्रार्थना पनि गर्नु मै प्रभुलाई आदर पनि गर्नु पवित्र जीवन पनि जिउनु तर मेरो जीवनमा चाहिँ किन यस्तो हो किन खेदो किन निन्दा किन दुश्मनी म यसलाई ठीक पार्छु भनेर हामीले पाखुरा सुर्काउनु हुँदैन रहेछ तर यहाँ त्यसको उत्तर चाहिँ के छ भन्दै गर्दा योसेफलाई धेरै माया गरेको कारणले गर्दाखेरि चाहिँ अरु दाजुभाइहरु चाहिँ उसँग दुश्मनी गर्थ्यो रे यदि आज तपाईसँग धेरै व्यक्तिहरु होला जसले चाहिँ तपाईलाई दुश्मनीको भावले हेर्दैछ तपाईलाई फसाउनु खोज्दैछ तपाईले यसरी बुझ्नुस् म गल्ती भनेर नबुझ्नुस् तर म चाहिँ प्रभुको माया पाएको व्यक्ति रहेछु उसले मेरो जीवनमा प्रभुको मायालाई देखेछ यसकारणले गर्दा मसँग दुश्मनी राख्दैछ तँलाई ठीक पार्छु तिर होइन तर मैले चाहिँ प्रभुको माया पाएको कारणले गर्दा यो मान्छेले मसँग दुश्मनी राख्दैछ तर परमेश्वरले योसेफलाई त्यो दुश्मनी राख्यो भन्दैमा अब भयो भयो भन्नु भएन तर अझै उसलाई अपग्रेड चाहिँ गर्नुभयो आमेन भनौ के भयो भन्दै गर्दाखेरि चाहिँ उसले सपना देख्यो त्यो सपना चाहिँ एक दिन खेतमा अन्नको बिटाहरु कस्दै गर्दा उसको बिटा चाहिँ खडा भयो अरे उसको दाजुहरुको बिटाले चाहिँ ढोकियो अरे भनेपछि सारो खतरनाक सपना देखेको हेर्नुस् है परमेश्वरको माया बोकेको मान्छेलाई संसारले जति नै दुश्मनी गरे पनि फसाउन खोजे पनि यदि हामी त्यो माया भित्र रहिरह्यौं भने नि परमेश्वरले हामीलाई अझै धेरै अपग्रेड चाहिँ गर्नुहुन्छ अझै धेरै उठाउनु चाहिँ हुन्छ अनि त्यो सपना देखेपछि चाहिँ उसले मनमै राखेको भए त हुने थियो दाजुहरूलाई भनिदियो तपाईको अन्नको बिटाले चाहिँ मेरो बिटालाई ढोक्यो मात्रै भनेको थियो कम्ती रिसाएन तँलाई चाहिँ हामीले ढोक्नु त चाहिँ हामी भन्दा ठुलो हुन्छस् त्यसै त माया पाएकोमा रिसाई राखेको थियो हैन झन् दुश्मनी गर्यो अरे यार तलतिर आएर भन्छ आठ पतले तिनीसँग झन् दुश्मनी गर्यो अरे यो सपना देखेपछि हेर्नुहोस् त माया पाएको व्यक्ति प्रभुले दिएको वरदानमा उड्दै गरेको व्यक्तिसँग झन् धेरै दुश्मनी मात्र होइन झन् धेरै दुश्मनी गर्यो फेरि उसले अर्को सपना देख्यो फेरि देखेछ भन्दिनुहोस् न के देखेछ सपना देख्यो अरे सूर्य चन्द्रहरूले र हरेक नक्षत्रहरूले ग्रहहरूले ढोक्दै गरेको उसले देख्यो अरे यहाँ प्रभुको वचनले के भन्छ भन्दै गर्दा सूर्य चन्द्र र एघारवटा ताराहरूले उसलाई ढोक्दै गरेको देख्यो अरे अनि यो सपना पनि मनमै राखेको भए त भने सुनाइदिएछ फेरि त्यति बेला त उसको बाउको छेउमा सुनाइदिएछ बाउले चाहिँ मनमै राख्यो अरे त्यहाँबाट त उसको दाजुहरू यति डरलाग्दो दुश्मन गरे अरे उसलाई बोलाउनु पनि छोड्यो अरे डाह गर्न लाग्यो अरे आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको जति धेरै उसको जीवनमा चाहिँ तनाव आउँछ जति धेरै उसलाई डाह गर्छ प्रभुले त्यति धेरै चाहिँ उसलाई उठाउनु भएको छ तपाईँ र मेरो जिन्दगीमा जति धेरै चुनौती आउँछ जति धेरै परिस्थितिहरू आउँछ यसरी बुझ्नुपर्छ कि मैले मेरो जीवनमा प्रभुको मायालाई अझै धेरै पाउँदै रहेछु तपाईँ धेरैजना होला जो यहाँसम्म आइपुग्दै गर्दा धेरैभन्दा धेरै निन्दित हुनुभयो पीडित हुनुभयो घायल हुनुभयो खेदिनु भयो दुश्मनको शिकार हुनुभयो अनि तपाईँ हारेको मान्छे चाहिँ होइन तर तपाईँले प्रभुको माया पाएको व्यक्ति मलाई थाहा छैन किन यो खण्ड मलाई तपाईँको बिचमा राख्नु मन लाग्यो अनि एक दिन त्यति मात्रै दुश्मन मात्रै मोलेको भए त हुने नि पिताको माया पाएको व्यक्तिलाई फेरि बाबाले भने जा जा तेरो दाजुहरूलाई हेरेर आइज भनेको थियो यो पिताको माया पाएको व्यक्तिको चरित्र स्वभाव कस्तो थियो योसेफको भन्दै गर्दा नि उसले सहीलाई सही भन्थ्यो गलतलाई गलत भन्थ्यो अनि ऊ चाहिँ एकदमै स्ट्रेट फरवर्ड थियो ऊमा आर्टिफिसियल केही पनि थिएन झुटमुट केही पनि थिएन एउटा ईश्वरको मायासँग जोडेको व्यक्ति बुवाको मायासँग जोडेको व्यक्ति नि साँच्ची नै ऊ ब्ल्याक एन्ड व्हाइट हुन्छ साह्रै कलरफुल हुँदैन दुई चारवटा मुख भएको हुँदैन ऊ खासमा अनि यो व्यक्तिले चाहिँ एउटा सही डिसिसन गर्ने सही बोल्ने व्यक्ति भएकोले गर्दा उसको दाजुहरूको गलत कुरो पनि आएर भनिदिइहाल्थ्यो ढाकछोप गर्थेन अनि एक दिन उसको दाजुहरूलाई चाहिँ हेर्नको लागि जाँदै गर्दाखेरि चाहिँ दाजुहरूले देखे ऊ हामीले ढोकेको व्यक्ति आउँदैछ त यसलाई त ढोक्नु होइन ठोक्नुपर्छ भन्यो यसलाई चाहिँ ठोकौँ मारौँ अनि रुबेनको हृदयमा प्रभु बोल्नु भयो आज म तपाईँलाई यसो भनौँ पिताको माया बोकेको व्यक्तिलाई नि सिद्ध्याउने कोसिस गर्दै गर्दा पनि प्रभुले कुनै न कुनैलाई त खडा गर्नुहुन्छ हाम्रो पक्षमा
यति चाहिँ हो भीडमा एकान्तमा पनि हामी इमानदारी चाहिँ हुनुपर्छ अनि आफ्नै दाजुभाइहरुले मारेर खाल्टोमा हालिदियो भन्दै गर्दाखेरि रुबेनको हृदयमा प्रभु बोल्नु भयो अनि भन्नु भयो नमारौ यसलाई तर कसो कसो गरेर खाल्टोमा जिउँदै हालिदियो उसको लुगा चाहिँ नाङ्गोझार बनायो उसलाई नाङ्गोझार बनायो अनि उनीले सोचेको थियो कि अब यसको जिन्दगी एउटा बुवाको माया पाएको व्यक्तिको जिन्दगी खूब इमानदारी छु भन्दै हिँडेको जिन्दगी चाहिँ अब खाल्टोमा गयो निस्किन सक्दैन को अब यो खेरो को भनेर सोच्दै थियो तर यहुदाको हृदयमा प्रभु बोल्नु भएर फेरि पनि त्यो खाल्टोबाट निकाली छाड्यो आमेन भनौ म आज तपाईलाई यसो पनि भन्न मन पराउँछु तपाई धेरै जना होला जो चाहिँ त्यो खाल्टो भित्र परेको अनुभव गर्दै हुनुहुन्छ त्यो खाल्टो विभिन्न प्रकारको रिलेशनशिपको खाल्टो हुन सक्छ अघि हामीले हेर्दै गरेको ओप्रेसको खाल्टो हुन सक्छ हाम्रो जिन्दगीमा थुप्रै कुराहरुको जुन चाहिँ अईश्वरीय कुराको खाल्टो दुःखको खाल्टो हुन सक्छ ऋणको खाल्टो हुन सक्छ हाम्रो जिन्दगीको थुप्रै समस्याको खाल्टो विभिन्न सम्बन्धको खाल्टो भित्र पसेको महसुस गर्दै हुनुहुन्छ भने यो वचन म तपाईको लागि बोल्दै छु अनि यसो भन्न मन पराउँछु धेरै जना धेरै वर्ष भयो धेरै दिन बितिसक्यो होला धेरै समयहरु बितिसक्यो शैतान रमाउँदै छ होला अब यो चाहिँ खाल्टोमा परेकै हो निस्किन सक्दैन भन्दै होला तर हाम्रो भविष्य चाहिँ खाल्टो होइन आमेन भन्दिनुस् न हाम्रो भविष्य चाहिँ खाल्टोमा होइन तपाई केही खाल्टोमा निराश भएर नबस्नु होला अब म त गए अब म त सिद्धिए होइन होइन परमप्रभु परमेश्वरले भन्नुहुन्छ तिम्रो भविष्य चाहिँ खाल्टो होइन तिम्रो भविष्य चाहिँ खाल्टो देखि बाहिर हो किनभने मलाई पनि मान्छेले खाल्टोमा चाहिँ हालेको थियो तीन दिनसम्म चाहिँ त्यो खाडल भित्र राखेको थियो चिहानमा त्यो मान्छेहरूले त्यही भन्दै थियो अब चाहिँ अगमबानी गर्ने दर्शन देख्ने खूब राजा हुँ भन्ने व्यक्ति चाहिँ चिहानको खाल्टोमा परेको छ भनेर रमाउँदै थियो तर यीशु ख्रीष्ट तेस्रो दिनमा जीवित भएर उड्दै गर्दा तिनीहरूको होसै उडेको तपाईँलाई देखेर आज संसार रमाउँदै होला व्यक्ति र परिस्थिति खुसी हुँदै होला मेरो यो छोरा चाहिँ खाल्टोमा छ खाडलमा परेको छ निस्किनु सक्दैन भन्दै होला तर परमप्रभु परमेश्वर जसले तपाईँलाई त्यो खाल्टोबाट निकाल्दै हुनुहुन्छ धेरैजनाको लागि यो 2024 साल खाल्टोबाट निस्किने एउटा वर्ष प्रभुले निकाल्दै हुनुहुन्छ यो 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 सेवकाई तपाईँको लागि खाल्टोबाट निस्किने एउटा सेवकाई हो प्रभुको अभिषिक्त जनहरू तपाईँलाई भन्दै गर्दाखेरि तपाईँले इमानदारी भएर जब समाउन सुरु गर्नुहुन्छ धेरैजनाको जीवनमा त्यो खाल्टोबाट परमेश्वरले उद्धार गर्दै हुनुहुन्छ तपाईँको भविष्य त्यो खाल्टो होइन म फेरि पनि डिग्री एन्ड डिक्लेयर गर्छु त्यसपछि उसलाई नाङ्गो झार त बनायो पहिलोचोटि बुबाको माया पाएको व्यक्ति अनि ऊ फेरि पनि इस्माइलीहरूको हातमा बेचियो पिताको माया पाएको हालत माया लाग्दो छ होइन बेचिदियो इस्माइलीहरूले नाफा खाएर कमाराको बजारमा सजाएर फेरि योसेफलाई बेच्यो अनि त्यो चाहिँ मिश्र देशमा पोतिफरको घरमा किनेर लग्यो मैले तपाईँलाई दोस्रो कुरो भन्नु खोज्दै गरेको चाहिँ योसेफलाई त्यो कमाराहरूको बजारमा राखेर बेच्दै गर्दा नि ऊ नाङ्गो झार थियो उसको शरीरको वस्त्र उसँग थिएन किन चाहिँ थिएन भन्दै गर्दा त्यति बेला चाहिँ कमाराहरू किनबेच गर्दै गर्दाखेरि चाहिँ शरीरमा वस्त्र लाउनु हुँदैन थियो सानो छालाको बिमारै छ भने पनि उसलाई किनेर लाँदैन थियो दाम पाउँदैन थियो म यो कल्पना गर्छु किन पिताको माया पाएको व्यक्ति बारम्बार नङ्गिन्छ किन पिताको माया पाएको व्यक्ति घरि बेचिन्छ किन पिताको माया पाएको व्यक्ति घरि खाल्टोमा पर्छ तपाईँको मनमा प्रश्न होला मैले त प्रभुको लागि राम्रै दर्शन देखेको थिएँ सेवकाईको लागि मैले राम्रै सपना देखेको छु होइन प्रभुमा म राम्रै जीवन जिउँछु भन्छु सेवकाई गर्छु भन्छु तर किन कोही बेला खाल्टोमा कोही बेला बेचिएको अवस्था कोही कोही बेला इज्जत गएको अवस्था कोही कोही बेला नाङ्गिएको अवस्था मैले भन्दै गर्दा तपाईँ कसै त हुनुहुन्छ जसको जिन्दगी चाहिँ यो गोरेटोबाट यी दिनमा गइराखेको छ अनि परमप्रभु परमेश्वरले योसेफको जीवनमा त्यो नाङ्गो भएको अवस्थामा पनि नि म यो कल्पना गर्छु उसले लगाएको वस्त्र उसँग थिएन तर उसले सेवा गरेको परमेश्वर उसलाई माया गर्ने परमेश्वर चाहिँ उसँगै थियो तपाईँ त्यो अवस्थामा होला यो दिनहरूमा बेचिएको महसुस हुँदैछ हारेको महसुस हुँदैछ नाङ्गिएको महसुस हुँदैछ तर पनि तपाईँसँग कोही छैन तर पनि म तपाईँलाई भनौँ तपाईँलाई माया गर्ने परमेश्वर तपाईँसँगै हुनुहुन्छ अनि जस्तो उसलाई किन्यो अनि पोतिफरको घरमा मिश्रमा लग्यो मिश्र भनेको चाहिँ अहिलेको संसार जस्तो हो अनि त्यो संसारको मान्छे डराउँदैन प्रभुको बेजतको काम गर्नु विरुद्धको काम गर्नु व्यभिचार गर्नु
पोतिफर को घर में उसको मालिक ले काम करने को लागी से लगे को उसको श्रीमती पर सीरियस भयो आम के सारो हेन्सम आयो भनेर उले त अर्कै सोचेछ अब से म उसलाई मेरो जीवन को साथी बनाउँछु उसको बुढो छ है फेरि र पनि उले जीवन को साथी बनाउने उसलाई निर्णय गर्यो अनि अघि दिउँस पनि भने सायद मैले तपाईलाई आई लभ यु त दिनमा कति भन्थ्यो भन्थ्यो उसलाई हैन उसले अफर दिन्थ्यो तिमीले मेरो शरीरलाई चाहिँ तिमीले गलत सम्बन्ध पनि गर्न सक्छौ त्यो चाहिँ गलत हुँदैन सही हुन्छ भनेर यति धेरै फकायो हैन तिमीले मलाई आफ्नो पत्नी सरह गर्न सक्छौ थुप्रै कुराहरुको उसलाई अफर दियो तर पनि योसेफ चाहिँ पिताको माया बोकेको व्यक्ति इमानदारी व्यक्ति चाहिँ त्यो मिश्र रूपी ठाउँमा संसार जस्तो त्यो जग्गामा चाहिँ नि उसे यति धेरै जोगिएर बस्यो तर एक दिन बिचारा गल्ती गरि पठायो कुच्चो बोकेर मेडमको रूममा जाँदै गर्दा चाहिँ उसे झन्डै शिकार भयो जानु हुन्थेन मेडमको रूममा कुच्चो बोकेर जब गएको थियो अनि उसले भन्यो ल आज कोही पनि छैन म मात्रै छु तिमीले मलाई आफ्नो पत्नी सरह गर्न सक्छौ त्यति बेला चाहिँ योसेफ चाहिँ भागेको संसारको क्यारेक्टर चाहिँ के छ भन्दै गर्दा तपाईं र मलाई पहिला चाहिँ बोलाउँछ कोही बेला गीतबाट पनि बोलाउँछ आऊ आऊ न रमाइलो गरौँ न भन्ने कुम हल्लाउने गीतहरूले बोलाउन सक्छ कोही कोही बेला थुप्रै सपना चाहनाहरूले बोलाउन सक्छ गएनौ भने नजिक नजिक जाँदा जाँदा एक दिन यस्तो पनि गर्न सक्छ संसारको चरित्र चाहिँ हामीलाई डाइरेक्ट आक्रमण पनि गर्न सक्छ योसेफलाई चाहिँ प्रहार गरेको आक्रमण गरेको योसेफ भाग्यो फेरि तेस्रो चोटि उसको ऊ नाङ्गिएको छ तेस्रो चोटि चाहिँ ऊ नग्न झार भयो अनि त्यति बेला चाहिँ उसको श्रीमान घरमा नआउन्जेलसम्म चाहिँ योसेफको लुगा राखेर उल्टा पो कुरा बनायो यसले मलाई बलात्कार गर्न आएको थियो ए तपाईँले कस्तो मान्छे ल्याउनु भयो बिचारा योसेफले गल्ती नै गरेको थिएन ऊ सही थियो अनि उसलाई र पनि गलत दोष लागेपछि जेलभित्र हालिदियो मलाई अचम्म लागेको घटना नि यो कथा चाहिँ भनेरै जान्छु भन्ने इच्छा पनि थियो धेरैको आँखा बट्टारे पनि भन्नेवालै छु म भन्छु है भन्छु अनि योसेफलाई चाहिँ कहाँ पुर्यायो भन्दै गर्दा चाहिँ जेलमा पुर्यायो के जेलमा पुर्यायो जेलमा चाहिँ कामै नबिगारिकन दोष उसको जिन्दगीमा आरोप लागेर उस्तै व्यक्ति चाहिँ जेलमा पुग्यो भने त बरु होस् सुसाइड गरेर मरिदिन्छु भन्नु पर्ने हो नि त तर पनि बाइबलले भन्छ योसेफको साथमा चाहिँ परमप्रभु हुनुहुन्थ्यो अरे हेर्नुहोस् है आज तपाईँ त्यो व्यक्ति होला जसले आफ्नो जीवनको पवित्रतालाई जोगाउने कोसिस गर्दै गर्दा तपाईँको जिन्दगीमा थुप्रै प्रकारको दोषहरू आयो होला तपाईँको जिन्दगीमा खाल्टोमा पस्नुभयो नग्नताको सामना गर्न पर्यो धेरैचोटि बेचिनु भयो थुप्रै कुराहरू भयो तर पनि आज म तपाईँलाई इन्करेज गर्छु यदि पनि हामी प्रभुको वचनमा प्रभुको मायामा अडेका छौँ भने नि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हामी डराउनु चाहिँ पर्दैन म तपाईँलाई इन्करेज गर्छु जेलमा पुगेको मात्रै थियो तिन भाइ भेट भएछ तिन भाइ भनिदिनुहोस् त मलाई अचम्म लागेको घटना चाहिँ त्यो हो फेरि तिन भाइ भेट भएछ राजाकोमा काम गर्ने व्यक्ति दुईजना एउटा चाहिँ राजालाई खुवाउने अरे अर्को चाहिँ बनाउने दुईजना व्यक्तिलाई पनि त्यहाँ लिएर आएछ सोध्छ अरे त जेलमा जाँदा त पहिल्यै त्यहाँभित्र पर्नेहरूले सोध्छ अरे के काम बिगारेर आयो भन्छ अरे बुढी चुटेर आएको भने त साह्रो धुलाइदिन्छ अरे कुनै के चोरेर आएको भने त हातै हातमा दिन्छ अरे भन्ने एउटा मान्छेले भन्थ्यो हाम्रो गाउँमा पनि एउटा त्यस्तो मान्छे पसेको थियो आम चोरेर आएको र बुढी कुटेर आएको भन्नु हुँदैन जेलमा झन् धेरै दिन्छ भन्थ्यो त्यहाँ पनि सोधियो होला योसेफलाई के काम बिगारेर आयो भन्दै गर्दा उसले हाँस्दै भन्यो होला सपना देखेर आएको थिएँ सपनाको कुरा भनेको थिएँ दाजुभाइले साह्रै खेतो गऱ्यो खाल्टोमा हाल्यो नाङ्गो झार बनायो मलाई कमाराहरूको बजारमा बेच्यो त्यति मात्रै होइन मिश्रमा लिएर त झन् साह्रो मेडमले हुनुहार बनायो मलाई दोष लगायो कामै नबिगारिकन म आज यो ठाउँमा छु दुई भाइ चाहिँ निराश भएर बसेको देख्छ तिमीहरू चाहिँ किन यति साह्रो दुखी म त निर्दोष मान्छेलाई पनि यहाँनिर हाल्यौ तिमी चाहिँ के काम बिगारेर आयौ काम बिगारेर आएकोमा दुखी होइन रहेछ सपना देखेकोमा दुखी भएको रहेछ दुई भाइ चाहिँ फेरि हामीले पनि सपनै देखेको छौँ भने मलाई त यस्तो पो लाग्छ त्यति बेला सपनाको पो सिजन थियो कि सपना देखेछ कस्तो सपना भन्दै गर्दाखेरि चाहिँ योसेफले पनि भन्छ सपनै देखेर आएको दुई भाइले पनि सपनै देखेर बसिराखेको झोक्रिराखेको अनि योसेफले भन्यो मलाई सपना भन न हौ के छ अनि पहिलो व्यक्तिले
dak ma tokraune le bhanyo euta dak ko board thyo tinota hanga aayo ani ros niskyo nicharera maile raja ra tokraudai matra bhaneko thyo e timro sapana ko artha esto ho ki timi lai raja le feri pani tei kaam ma niyukti garcha nasurtaun bhanyo tyo ta dami ho ni ta feri bhanau bhanau jasto banayo अर्कोले पनि सुनेको थिए मेरो पनि राम्रै खोल्दिन्छ होला मैले पनि सपना देखेको छु भन्दिनु नि अनि उसले पनि भन्यो मैले तीनवटा टोकरी देखे माथिल्लो टोकरीमा चराले ठोकेको मात्रै भन्नु आटेको थिए ए तिम्रो सपनाको अर्थ यस्तो हुन्छ तिमीलाई राजाले तीन दिनमा झुण्डाउँदैछ तिम्रो मासु चराहरूले खान्छ सानु डरायो होला त्यो मान्छे होइन उरेला नगरी भन्न न साच्चै नै भनेको भन्यो होला सायदै तर जतिपल्ट भन्नु लाग्यो पनि उले त्यही अर्थ खोलिदियो किनभने उले सही अर्थ खोल्दै थियो मैले आज तपाईलाई यसो भन्दैछु यो ठाउँबाट तपाई निस्केर जाँदै गर्दा तपाईको सपना दर्शन बोकेर तपाई जानु हुन्छ तपाईको सपना चाहिँ सही मान्छेलाई भन्नुस् भन्नु खोजेको नि तपाईको दर्शन सही व्यक्तिलाई भन्नुस् सेवाकै गर्छु भनेर यहाँबाट जानु हुन्छ होला कटेज मिटिङ नहिन्नेलाई तपाईको दर्शन शेयर नगर्नु होला सेवाकै गर्ने इच्छा छ कटेज मिटिङ नहिन्नेलाई तपाईले आइडिया दिनु नि भने भने तपाईलाई ब्याकस्लाइड बनाइदिन्छ त्यही राति हो व्यापार गर्ने मेरो दर्शन छ भनेर पैसा उडाउनेसँग कुरा गर्नु भने कति छ ले म सिकाउँछु भन्छ नाङ्गोझार बनाउँछ तर तपाई र मेरो सपना चाहिँ सही टाइममा सही व्यक्तिलाई भन्नु पर्ने हुन्छ हेर्नुस् है तर यो दुई भाइले सही समयमा सही व्यक्तिलाई सपना भन्दैछ हो कि हैन किनभने उता सपना देखेर सपनामा हिँड्दै गरेर त्यहाँ जेलसम्म पुगेको अनि तेस्रो कुरा के भयो भन्दै गर्दा नि साच्चै नै भोलिको दिनमा राजाले निकालिदियो एउटालाई मार्यो अनि त्यो जिउँदो हुनेलाई चाहिँ भनेको थियो मलाई सम्झि ल पछि राजाले के भयो भने मलाई पनि सम्झेर निकाल है गुण गुण गरेको थियो नि त दुई वर्ष पछि पठायो गुण गरेको थियो मान्छेलाई त्यो निस्केको मान्छेले नि दुई वर्ष बिर्सिदियो भनेपछि राम्रो हो त दुई वर्ष बिर्सिदा पनि नि उसले आफ्नो मनमा एउटै पनि गुनासो गरेन पछि निस्के भने चाहिँ म यसलाई यस्तो धुलाइदिन्छु भनेन ठिकै छ गुनासो पनि गरेन दुई वर्ष बिति जाँदाखेरि त्यो मान्छे जेलमै थियो फेरि राजाले सपना देखेछ पक्काम सिजनै थियो जस्तो लागेन राजाले चाहिँ दुईवटा सपना देखेर सुत्दै सुत्दैन अशान्ति हुन्छ यति गाह्रो हुन्छ अनि अन्तमा म त 40 अधै पुगिसकेको छु 37 देखि पढेको 38 39 40 41 पुगिसके 41 अधैमा लगेर सक्नुको लागि यो चाहिँ लास्ट हो मेरो राजाले सपना देखेर भन्छ लु ज्ञानी ज्ञानी मान्छेहरू अर्थ खोल्ने मान्छेहरू बटुल यदि मेरो सही अर्थ खोल्दे भने म मेरो प्रान्तको आधा भागै दिइहाल्छु उसलाई उच्च पदमा म राख्छु सबै ज्ञानी ज्ञानी बटुल्यो कि उसको सपनाको अर्थै खोल्नु सकेनौ राजाको यसै कारणले गर्दा मैले तपाईँलाई भनेको सही व्यक्तिलाई सही समयमा भन्नुपर्ने हुन्छ त्यति बेला पो अस्ति छोडेको मान्छेले सम्झे अरे मैले सपनाको अर्थ खोल्ने मान्छे छ हौ भित्र दुई वर्षपछि पनि सम्झेछौ सम्झिनु त तपाईँले गुण गरेको तपाईँले परमेश्वरको राज्यको लागि गर्नुभएको कुरो मान्छेले देखेन भने पनि सुर्ता गर्नु हुँदैन परमेश्वरले देखेको छ भने एक दिन सारा संसारले देख्छ सपना देखाएर भए पनि त्यो मान्छेलाई सम्झना गर्न लगाउनु भयो त्यो पनि राजालाई सपना देखाएर भए पनि हो अनि जस्तो त्यो व्यक्तिलाई बोलाइ पठायो अनि दाढी साडी खौरेर ह्यान्सम भएर बिचारा योसेफ चाहिँ राजाको अगाडि गएर भन्यो लु हजुर के देख्नु भएको छ भन्नुहोस् न सुरु मात्रै गर्दै थियो सातवटा गाई मात्रै के भनेको थियो सात वर्षको अनिकाल लाग्दैछ यो देशमा अर्थ त टङ्क टङ्क खोल्छ त योसेफले तपाईँले ज्ञानी ज्ञानी मान्छेहरूलाई नियुक्त गर्नुहोस् भण्डारहरू तयार गर्नुहोस् किनभने यो ठाउँमा डरलाग्दो अनिकाल लाग्दैछ साँच्चै नै यो अर्थ खोलेपछि चाहिँ राजा सन्तुष्ट भयो अनि भने ज्ञानी मान्छेलाई खोज्नुहोस् भनेको थियो राजाले यसो आइडिया लगायो अरू त सबै लठुवाहरू मात्रै रहेछ ज्ञानी त तँलाई देख्दैछु म हेर्नुहोस् न ज्ञानी त तँलाई नै देख्दैछु अनि सबै मानिसहरूको अगाडि नि त्यो मान्छेलाई चाहिँ निकालेर जेलबाट निकालेर उच्च पदमा नियुक्त गर्यो त्यो पनि कसरी भन्नुहुन्छ भन्दा नि 41:42 पददेखि 41:42 मुनि पढ्यो भने नि उत्पत्तिमा यसो भनेर लेखेको छ औँठी लगाइदियो अरे औँठी भनेको चाहिँ अधिकार हो नि त औँठी लगाइदियो अरे अनि मलमलको राजमहलको वस्त्र लगाइदियो अरे अधिकार मात्र होइन ऊ तिनचोटि नाङ्गिएको थियो
तर मलाई लाग्छ जेबीको लुगा चाहिँ खोसेर लगदिएको थियो होला त्यो घरमा भएको होलसेलको लुगाहरू चाहिँ लगदिएको थियो होला तर प्रभुले नि उसको लागि चाहिँ राजमहलको वस्त्र चाहिँ बन्दोबस्त गरिदिनु भयो हेर्नुस् है अनि सिक्री लगाइदिनु भयो अनि यसो पो भन्छ सबै मानिसहरू चाहिँ लो आएर ढोक भन्न थाल्यो मैले यसो भनेको तपाईँलाई जोक्स भनेको जस्तो लाग्यो किनभने तपाईँको हेराइबाट बुझ्दैछु खण्ड पढेर अन्त गर्छु म यो मान्छेले कहिले नसुनेको हावा हावा ज्योति हिँड्दैछ जस्तो मैले बाइबलबाटै भनेको किनभने यो शिक्षाहरूसँग अलिकति तपाईँलाई हेल्प होस् भनेर 41:41 अनि फारोले योसेफलाई भने हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा लगाइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक चाहिँ रथमा सवार गराए मानिसहरू तिनको अघि अघि घोडा टेकेर झुक भनी कराउँदै हिँड्न लगाए साह्रो मजाको कुरा चाहिँ के छ भन्दै गर्दा नि परमेश्वरले योसेफलाई चाहिँ जेलबाट निकाल्नु भयो उसको नग्नताहरू चाहिँ परमप्रभु परमेश्वरले भरपाई गर्नुभयो उसको अधिकारहरू पनि प्रभुले भरपाई गर्नुभयो तर जेलबाट निकाल्दै गर्दा हारेको अवस्थामा चाहिँ निकाल्नु भएन प्रमोसन दिएर निकाल्नु भयो मैले तपाईँलाई भन्नु खोज्दै गरेको हुँ आजको दिन पनि धेरै मानिसहरू चाहिँ त्यो जेलमा परेको छ धेरै परिस्थितिको जेलमा छ घटिकमीको जेलमा छ समस्याको जेलमा छ तर परमप्रभु परमेश्वर जसले चाहिँ निकाल्न खोज्दै हुनुहुन्छ यस्तै सेवाकाहरू दिएर तपाईँ धेरैजनाको जीवनमा धेरैचोटि तपाईँ जेलमा पर्नुभयो होला परिस्थितिको शिकार हुनुभयो होला तर परमप्रभु परमेश्वरले एउटा मिठो कुरा भन्नुहुन्छ अब चाहिँ तपाईँ र मलाई परमप्रभु परमेश्वरले त्यो ठाउँबाट निकाल्दै मात्र हुनुहुन्न तर भन्छ दोस्रो प्रशासक चाहिँ सवार गराए भनेको चाहिँ रथमा दोस्रो प्रशासक चाहिँ सवार गराएर सबलाई ढोक्नु लगायो अरे मैले अघि पनि भनेको छु संसारले चाहिँ पहिला ढोक्छ लास्टमा ठोक्छ तर परमप्रभु परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ उहाँको सिस्टम फरक भएको हुनाले गर्दा उसको जिन्दगीमा जति ठोकाइ भेट्यो जति हेपाई भेट्यो जति तिरस्कृत भयो नि परमप्रभु परमेश्वरले सबै कुरो फर्काउँदै गर्नु हुँदाखेरि चाहिँ उसलाई रथमा राख्यो अरे दोस्रो प्रशासक चाहिँ पहिलो होइन है दोस्रो प्रशासक चाहिँ किन भन्दै गर्दा रथ चाहिँ लडाइँ खेल्दाखेरि प्रयोग गर्ने एउटा साधन हो अनि पहिलो भागमा चाहिँ जो बसेको हुन्छ परबाट आउने कारणले चाहिँ र आक्रमणले चाहिँ उसलाई नै लाग्छ प्रहार उसलाई नै हुन्छ अनि ऊ मर्ने सम्भावना हुन्छ तर उसलाई चाहिँ पहिला होइन दोस्रो प्रशासक झैँ राख्यो अरे अनि अघि अघि चाहिँ ऊ अनि पछि पछि चाहिँ योसेफलाई राख्यो अरे सबलाई ढोक्न लगायो अरे आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको तपाईँ र मैले पनि ख्रिस्ट यीशुको प्रेमभित्र कसिएर पवित्रता र इमान्दारितामा जीवन बितायौँ भने परमप्रभु परमेश्वर चाहिँ बाइबलले भन्छ म तिम्रो अघि अघि जानेछु तिमीलाई जे पनि गर्छ त्यो तिमीलाई होइन मलाई गरेको हो परमेश्वरले भन्नुहुन्छ है अनि तपाईँ र म हाम्रो अगाडि चाहिँ परमप्रभु परमेश्वरसम्म हुनुहुन्छ नि कहिले पनि उहाँ हार्नुहुन्न कहिले पनि उहाँको हार छैन जहिले पनि विजय छ अनि उहाँले जब हाम्रो लागि विजय गर्नुहुन्छ भने हामी चाहिँ विजयभन्दा पनि महान हुन्छौँ र हाम्रो भविष्य उज्जवल छ हाम्रो भविष्य सुरक्षित छ म तपाईँलाई यो भनेर अन्त गरिराखेको छु तपाईँ र मेरो जिन्दगीमा खाल्टोमा छु भनेर निराश भइ नरहौँ तपाईँ र मेरो जिन्दगीमा म नाङ्गिए भनेर निराश भइ नरहौँ तपाईँ र मलाई परिस्थितिको जेलमा हालेको छ भनेर निराश भइ नरहौँ तर परमप्रभु परमेश्वरले अब तपाईँ र मलाई चाहिँ त्यो ठाउँबाट निकाल्दै हुनुहुन्छ तर निकाल्दै गर्दा चाहिँ परमप्रभु परमेश्वरले प्रमोसनसँग निकाल्दै हुनुहुन्छ परमेश्वरले हाम्रो जिन्दगीमा लुटेको कुराहरू भत्किएको कुराहरू सबै कुरालाई चाहिँ परमप्रभु परमेश्वरले दोबार रूपमा चाहिँ फर्काउँदै हुनुहुन्छ मैले तपाईँको लागि यो प्रोफिटिक कुरा बोल्न गइराखेको र यति बेला हाम्रो आँखालाई चाहिँ बन्द गरौँ अनि परमप्रभु परमेश्वर जसलाई हामी धन्यको भनौँ अनि जसले हाम्रो जिन्दगीमा यति धेरै उहाँको उपकार छ यति धेरै उहाँको योजना छ यो बिचमा हामीले योसेफलाई हेऱ्यौँ योसेफको जिन्दगीको थुप्रै आदतहरू चरित्रहरू जहाँनिर चाहिँ उसले आफ्नो जीवनको इमान्दारितालाई उसले बचाइराखे अनि उसको जिन्दगीमा दोष आउँदै गर्दा पनि ऊ हरेसे खाएन उसको जिन्दगीको थुप्रै कुराहरूमा ऊ थकाउने कुराहरू आउँदै गर्दा पनि ऊ थाकेन तर अन्तमा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ उसलाई
राष्ट्र राष्ट्रहरुमाथि चाहिँ खडा गर्नुभयो तपाईं त्यो व्यक्ति हो जसलाई परमेश्वरले राष्ट्रहरुमा खडा गर्दै हुनुहुन्छ तपाईं त्यो व्यक्ति हो जसलाई परमप्रभु परमेश्वरले चाहिँ त्यो जेलबाट निकाल्दै हुनुहुन्छ तपाईं त्यो व्यक्ति हो जसको नग्नता चाहिँ परमप्रभु परमेश्वरले ढाक्दै हुनुहुन्छ तपाईं त्यो व्यक्ति हो जसलाई परमप्रभु परमेश्वरले गुमाएको हरेक अथोरिटीहरु फर्काउँदै हुनुहुन्छ अनि भन्नुहुन्छ तिम्रो जीवनमा मैले फरक प्रमोशनलाई राखेको छु अनि त्यो फरक प्रमोशनलाई चाहिँ हामी रिसिभ गरौ आउनुस हाम्रो ठाउँमा हामी खडा हुने छौ अनि हामी अन्य भाषा बोल्ने व्यक्तिहरूले केही समय अन्य भाषा बोलाऊ अनि म तपाईलाई यो इन्करेज गर्न चाहन्छु परमप्रभु परमेश्वरले तपाईं र मेरो लागि राख्नु भएको योजना फरक छ प्रिय तर मैले किन भने भन्दै गर्दा तपाई कसै त्यो व्यक्ति हुन जसले चाहिँ म आज खाल्टोमा छु जस्तो लाग्दै छ तपाईं त्यो व्यक्ति होला जसले चाहिँ लाग्दै छ म सारै नमिठो नाङ्गिएको छु जस्तो लाग्दै छ तपाईं त्यो व्यक्ति होला जसले चाहिँ सारै धेरै दोष पाए मैले माया पाइन वास्ता पाइन भन्दै हुनुहुन्छ भने प्रभुले भन्नुहुन्छ तिमी मेरो नजरमा बहुमूल्य छौ तिमी मेरो नजरमा आदरणीय छौ भनिकन परमप्रभु परमेश्वर भन्नुहुन्छ आउनुस हाम्रो आँखाहरू बन्द गरौ प्रभुलाई हामीले आराधना दिदै उहाँको नाउँलाई हामीले उचाल्ने छौ